युनिजीबाट लाइभ हेर्नु त ठिकै आयो। भुवन बमजनज्यू अलिकति एकपल्ट चेक गरिदिनुहोस्, ठिकै छ होला नि अहिले? हामी अलिकति भ्युवर्स पर्खिन्छौँ है, 3-4 1-2 मिनट जस्तो अलिकति ढिलो पनि भएको छ है। अलिकति तपाईँको लाइट्सको प्रब्लमले, वाइफाईको प्रब्लमले गर्दाखेरि, अलिकति लाइट्सको प्रब्लमले गर्दा पनि ढिलो भयो है। सिक्किममा अलिकति ठुलो पानी परेको कारणले गर्दाखेरि लाइट्स थिएन है। सो सम्पूर्ण मलाई हेरिरहनु भएको मेरो दार्जिलिङबाट, सिक्किमबाट जति पनि मेरो साथीहरू हुनुहुन्छ है, मलाई हेरिरहनु भएको भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई म सञ्जय छेत्रीबाट एकदमै है न्यानो अभिवादन गर्दछु है, तपाईँहरूलाई नमस्कार चढाउँदछु। र दार्जिलिङ मिररलाई फर्स्ट अफ अल है तपाईँहरूले मलाई यहाँ एउटा निम्त्याइ दिनुभयो है, तपाईँहरूले मलाई एउटा बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि म सम्पूर्ण दार्जिलिङ एडिटरको टिमलाई नै म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म सञ्जय छेत्री है, सञ्जय छेत्री बुढाथोकी म तपाईँको अगाडि छु। र भन्नुपर्दा आफ्नो इन्ट्रोडक्सन अब आज आफै दिँदैछु है। म 2016मा मिस्टर अल्टिमेट सिक्किम भएको थिएँ। त्यस पश्चात मेरो चेन अफ बडी वाइब जिम एन्ड फिटनेस जुन चाहिँ सिक्किममा 4वटा जिम छ है, त्यो एउटा मेरो चेन अफ जिम छ। र त्यसमध्ये एउटा जिम चाहिँ मैले मेरो गाउँको भाइ बहिनीलाई फ्री अफ कस्ट मैले हालिदिएको छु। त्यहाँनिर म उहाँहरूलाई पैसा चार्ज गर्दिनँ। यो मैले गरेको 2 वर्षभन्दा बेसी भयो। र अझै पनि म सिक्किमको धेरै जग्गामा यस्तो फ्री जिम्सहरूमा हाल्दैछु। अब लकडाउनको बादमा फेरि अर्को जग्गामा पनि म यस्तो फ्री जिम हाल्दैछु है। र फ्री जिम हाल्नुको मतलब चाहिँ मैले केवल मेरो युथ भाइ बहिनीलाई मोटिभेट गराउनुको निम्ति हो। र अर्को कुरा मेरो म्युजिक भिडियोजहरू पनि छ, म एक्टिङ पनि गर्छु, मेरो मुभिजहरू पनि आउँदैछ। र बाई प्रोफेसनल म सिक्किमको एक्साइज एन्ड नार्कोटिक्स डिपार्टमेन्टमा काम गर्छु है। त्यस पश्चात अरू पनि मेरो बिजनेसहरू छ। र म सबैभन्दा असल सोसल काम पनि म गर्छु है। र कुराकानी हामी गर्दै जाउँ। तपाईँहरूसँग आज भेट भयो है, अत्यन्त खुसी लाग्यो। तपाईँहरूले यसरी मलाई पर्खिदिनु भयो। अलिकति टाइमभन्दा डिले भयो, कारण के थियो भन्दाखेरि चाहिँ तपाईँको एक त लाइट्सको प्रब्लम थियो, अर्को अलिकति वाइफाई कनेक्टिभिटी राम्रो भएको थिएन है। र फेरि पनि मलाई भर्खरै जोइन गर्नु भएको दर्शकवृन्दलाई म सञ्जय छेत्री बुढाथोकीबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र फिटनेसको कुरा हामी पहिला गरौँ है। म फिटनेस म योभन्दा अगाडि फिटनेसको कुरा म गरौँ। म 2016को फर्मर मिस्टर अल्टिमेट सिक्किम है, द मिस्टर सिक्किममा पनि मेरो मेडल्सहरू छ। त्यसको बादमा मैले इस्टर्न इन्डियामा पनि पार्टिसिपेट गरेको छु। र साथैमा फिटनेसलाई रेभोल्युसन ल्याउनु म काम गर्दैछु। हरेक गाउँको भाइ बहिनीलाई पनि फिट देख्न, एन्टी ड्रग्स जुन चाहिँ ड्रग्सको अगेन्स्टमा मुहिम छेड्नुमा पनि हामीले एउटा टिम जस्तो बनाएर काम गर्दैछौँ। त्यसको लागि भाइ बहिनीलाई हामी मोटिभेट गर्दैछौँ। फ्री जिम्सहरू दिएर है, फ्री जिम्सहरू उपलब्ध गराएर हुन्छ कि कतिजना स्टुडेन्टहरूलाई फी चार्ज हामी गर्दैनौँ। त्यसको एउटा मात्रै मोटो छ कि उहाँहरूलाई हामी ड्रग्सको जुन चाहिँ बाटोबाट एकदम राम्रो बाटोमा हामी ल्याउने है। सो तपाईँहरूसँग यसरी कुराकानी म गर्नेछु। र सर्वप्रथम मैले फिटनेस त मलाई धेरै रुचि थियो सानैदेखि नै है। मेरो खास घर यहाँ रम्फू छेउ रोडाथाङमा। मैले सिक्किमबाट म 3rd ब्याच इन्डियन नेभीमा म गएको थिएँ है। त्योभन्दा अगाडि हाम्रो गाउँमा जिम्स थिएन है, जिम्सहरू केही थिएन। हामीले अलिकति मुभिजहरूतिर हामी देख्थ्यौँ है, पिक्चरहरूतिर देख्थ्यौँ। बडी बनाउनु मन पर्थ्यो, एकदमै फिटनेसप्रति इच्छा थियो है। एउटा सानो जग्गाबाट आएर म क्लास 8 पढ्दाखेरिको एउटा कुरा हो है, तपाईँहरूसँग सानो एउटा मोटिभेसन जस्तो कुरा म सेयर गर्न चाहन्छु। मैले किन गाउँ बस्तीमा मैले फ्री जिम हाल्दिएँ है, मैले किन फ्री जिम गराइदिएँ भन्दाखेरि चाहिँ म जब क्लास 8मा थिएँ त्यति बेला चाहिँ मेरो गाउँमा एकजना दाजु हुनुहुन्थ्यो है।
उहाँ दाजुले चाहिँ एउटा सिमेन्टको डम्बल्स है, सिमेन्टको बारबेल उहाँले बनाउनु भएको थियो। बारबेल भन्नाले त्यो उचाल्ने जस्तो हुन्छ है, सिम्पल भाषामा सिमेन्टको उहाँले बनाउनु भएको थियो। र त्यति बेला मलाई एकदमै इच्छा लाग्यो। मैले उहाँको घर छेउमा गएँ र उहाँको घर छेउमा गएर मैले त्यो सिमेन्टको बारबेल मैले उहाँलाई मागेँ है। उहाँलाई मैले भने कि सरी, मैले उहाँलाई मागिनँ, उहाँको घर अगाडि त्यो राखेको थियो। मैले नभनिकन एउटा गाउँको दाजु मैले मन जितेर घरमा लिएर आएँ। र मैले घरमा ल्याउँदाखेरि मलाई एकदमै इच्छा थियो बडी बनाउने। म क्लास 8-9 पढ्थेँ है। मैले उहाँको पर्मिसन बेगर त्यो चिज मैले गाउँको दाजु भनेर मैले मन जितेर ल्याएँ है। ल्याएर मैले त्यसलाई युज गरेँ। युज गरेको आधी घन्टाभित्रमा केही आइडिया थिएन, उहाँ दाजु आएर मलाई एकदमै गाली गरेर है, मलाई एक थप्पड पनि दिएर उहाँले त्यो सिमेन्टको चिजहरू खोसेर लानुभयो। र त्यो दिन मलाई एकदमै मन दुख्यो है, मलाई मनमै लाग्यो है। र मलाई पनि धेरै इच्छा थियो है। जिम त मैले कहिले देखेको थिइनँ र त्यति बेला जिम्सहरू भन्ने थिएन पनि है। सो मेरो फादर एक्स आर्मी हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो है, अब तैँले क्लास 10मा पास गरिस् भने तँलाई म फलामको एउटा टुक्रा जस्तो हुन्थ्यो है, त्यो एउटा डम्बल्स भनिन्छ, त्यो ल्याएर दिन्छु भन्नुभयो है। सो मैले हजुरहरूको मेसेजको रिप्लाई म अलिकति यो सकेर गर्नेछु है। सो तपाईँको त्यो डम्बल्सको टुक्रा ल्याएर बाबाले दिन्छु भन्नुभयो है। त्यति बेला म क्लास 10मा पुगेँ। 10मा पुगेर म पास भएँ पश्चात मेरो बाबाले मलाई त्यो फलामको टुक्रा ल्याएर दिनुभयो। त्यसको बादमा गर्दै गएँ, इन्डियन नेभीमा गएर पनि अलिअलि फिटनेसपट्टि रुचि थियो। त्यसको बादमा 2010मा 8-9मा म यता आएर मैले जिम सुरु गरेँ है। मैले एकदमै प्रोफेसनल पाराले गर्नु थालेँ र मैले दुःख गर्दै गएर चाहिँ मैले कम्पिटिसन जितेँ है। र कम्पिटिसन जित्दा चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ मैले जुन सिकेको कुरा चाहिँ म किन मेरो समाजलाई, मेरो भाइ बहिनीलाई नसिकाउनु भनेर मैले जिम्सहरू खोल्दिएँ है। र बादमा मेरो फ्री जिम खोल्नेको इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन कुरा मैले फेस गरेको थिएँ त्यो चाहिँ मेरो भाइ बहिनीले फेस नगरून्, मेरो गाउँको भाइ बहिनीलाई चाहिँ त्यो खालको सिचुएसन फेस गर्नु नपरोस् भनेर चाहिँ मैले त्यो फ्री जिम त्यहाँनिर हालिदिएको है। र त्यो एकदमै फ्री अफ कस्ट छ, त्यहाँ कुनै प्रकारको फिस लाग्दैन। र यस्तो प्रकारको फ्री जिम्सहरू धेरै सिक्किमभरि नै अब फ्युचरमा गएर हुनेछ है। सो त्यो एउटा मेरो थट्स थियो। र सेकेन्ड थट चाहिँ के भयो भन्दाखेरि अब बडी बिल्डिङ फिटनेस भन्नाले तपाईँको अहिले त अब कोभिडको महामारी है, जुन चाहिँ एउटा संसारले पनि नसोचेको एउटा महामारी है, या भनौँ या एउटा हाम्रो के भनौँ बदकिस्मत भनौँ या किस्मत भनौँ है, संसारले नै नसोचेको एउटा यस्तो खालको महामारी भइरहेको छ है, जसमा हामी लकिली अहिले सर्भाइभ गरिरहेको छौँ है। हामी हिल्सको मान्छे है। हाई सञ्जय, लभ टु सी यु। हाई सुजल लामा, थ्याङ्क यू प्रयास है, तपाईँ प्रयास राईलाई पनि थ्याङ्क यू, मनिल राईलाई है, थ्याङ्क यू शेखर राई, हेलो भाइ, यु आर डुइङ ग्रेट जब, थ्याङ्क यू ननिता राई है। र यसरी मैले चाहिँ के सोचेँ भन्दाखेरि अब बडी बिल्डिङ भन्दाखेरि चाहिँ यो बडी बिल्डिङ भन्ने बित्तिकै तपाईँको बडी बनाउनु मात्रै होइन है, फिटनेस मात्रै होइन, धेरै डेफिनेसन छ यसको है। यसले मान्छेलाई डिसिप्लिन बनाउँछ, यसले मान्छेलाई एउटा मोटिभेसनको साधन पनि बन्छ है। म यो टार्गेट राखेर काम गर्छु भन्ने पनि बन्छ है। हुनु चाहिँ म एउटा गभर्मेन्ट इम्प्लोइ पनि हो। मेरो चेन अफ जिम जो चाहिँ बडी भाइब सिक्किममा जिम छ, रम्फूमा 2टा छ, रोडथाङमा जो फ्री जिम छ एउटा, सिङताममा अब हुन आँटेको छ, र अझै अर्को जग्गामा पनि आफ्टर लकडाउन हामी फ्री जिम खोल्दैछौँ। फ्री जिम यस्तो जग्गामा खोल्छौँ जहाँनिर चाहिँ युथहरू म्याक्सिमम हुनुहुन्छ, उहाँहरूको अलिकति आर्थिक अवस्था प्रब्लम छ र उहाँहरूलाई मोटिभेट गर्न लागि चाहिँ मैले खोलेको। र जुनै पनि काम गर्छु है, म चाहिँ के भन्छु भन्दाखेरि थ्याङ्क यू सिद्धान्त भाइ, थ्याङ्क्स फर जोइनिङ है, थ्याङ्क यू पुकार गोर्खे थापा। म चाहिँ भन्छु कि अनकन्डिसनल काम गरौँ है, कुनै पनि पोलिटिकल मोटिभहरू नराखिकन है, कुनै पनि पोलिटिकल मोटिभ नराखिकन, कुनै पनि स्वार्थ बादमा गएर मलाई यो फाइदा हुन्छ भनेर नराखिकन, र यस्तो कामहरू जिम्सको त भइहाल्यो, तपाईँसँग अरू पनि कुरा म सेयर गर्छु है। र मैले सोचेँ कि मेरो समाजलाई मैले के दिँदैछु, र मैले यो फ्री जिमको एउटा उयो गरेँ है। त्यसको बादमा फेरि मैले सोचेँ कि कस्तो पाराले चाहिँ म मेरो भाइ बहिनीलाई जुन चाहिँ एउटा ड्रग्स है, एउटा जुन चाहिँ एउटा सब्सटेन्स एब्युज हाम्रो समाजमा चलिरहेको छ हाम्रो हिल्समा, त्यसलाई चाहिँ कस्तो पाराले कन्ट्रोल गर्नु भनेर चाहिँ म रम्फूदेखि हामीले थाल्यौँ। र रम्फूमा यति साह्रो मोटिभेट गऱ्यौँ, 10-12 जना भाइहरू, यस्तो भाइहरू थियो जसले चाहिँ आफ्नो लाइफलाई नै यो दलदलमा डुबाइसकेको थियो है, ड्रग्सको एउटा दलदलमा डुबाइसकेको थियो। उहाँहरूलाई
फर्स्टमा आउँदाखेरि त उहाँलाई समाजले पनि स्वीकार्दैन, उहाँलाई छरछिमेकीले पनि स्वीकार्दैन। एउटा घृणा गर्ने सिस्टम जुन चाहिँ हाम्रो समाजमा छ है, त्यो त एउटा ड्रग्स भन्ने कुरा त उहाँहरूको बिमारी हो है, उहाँहरूको बिमारी हो। सो तपाईँहरूको कमेन्ट्सको रिप्लाई चाहिँ म एकछिनतिर गर्छु है। सो उहाँहरूको बिमारी हो, त्यो हामीले बुझ्नुपर्छ। उहाँको त्यस्तै खालको सिचुएसनले गर्दाखेरि कतिजना आफ्नो पीडाहरू नसोएर, कतिजना लतमा लागेर, कतिजना सङ्गतले गर्दाखेरि त्यहाँ पुगेको हुन्छन्। र मैले यस्तो भाइहरूलाई पनि मौका दिन मैले सोचेँ कि जो भाइहरू कम्प्लिटली यसमा डुबेको छ, सो उहाँहरूलाई मोटिभेट गरेर आज 4-5 जना भाइहरू प्रोफेसनल बडी बिल्डर बन्नुमा पुगेको छ। सो योभन्दा ठुलो कुरा मेरो लागि के होइन कि एउटा छोरा घरको बिग्रिँदाखेरि सम्पूर्ण परिवारलाई नै असर पर्छ है, सम्पूर्ण परिवारै एउटा दुःखमा भए परिवार नै एउटा त्यहाँ खुसीको लहरै हुँदैन। सो आजको दिनमा मैले ती भाइहरूलाई सपार्दाखेरि सम्पूर्ण घर परिवार नै खुसी सुखी भएर गएको छ, र त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन। र यसरी म अझै यस्ता भाइहरूलाई म इन्करेज गर्न चाहन्छु, उहाँहरूलाई अगाडि आएर है उहाँले कन्फेस गरून्। उहाँहरूले के कन्फेस गरून् भन्दाखेरि चाहिँ उहाँहरूलाई कुन प्रकारको प्रब्लम छ, उहाँहरू किन यस्तो कुराहरूको सेवन गर्दैछन्, उहाँहरूले खुलस्त रूपमा भन्यो भने चाहिँ हामी उहाँलाई हेल्प गर्न सक्छौँ। र मेरो बडी बिल्डिङ, मेरो जिम खोल्ने तात्पर्य यो पनि थियो कि म हाम्रो समाजलाई, हाम्रो सोसाइटीलाई यस्तो लतबाट पनि हामी बचाउने। र रम्फूमा हामीले धेरै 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 यस्तो कामहरू गऱ्यौँ है, र धेरै फाइदा पनि भएको छ, धेरै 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 फाइदा भएको छ। यस्तो भाइहरूलाई सपार्नु खोजेँ। बादमा म एउटा मोटिभेसनल भिडियो उहाँहरूलाई पनि तपाईँहरूको अगाडि ल्याउन चाहन्छु, जसले आफ्नो लाइफ ड्रग्सबाट निकालेर अहिले फिटनेस एथलिट भएको छ। र मेरो इन्टेन्सन कहिले पनि जिम खोल्नु एउटा कहिले पनि मैले बिजनेस पाराले हेरिनँ। मैले सिक्किममा सलमान खानको ब्रान्ड बिङ स्ट्रङ जिम जुन चाहिँ मेरो यहाँ छ, अहिले फिलहाल म यहाँ छु है, तपाईँहरूलाई अहिले देखाउँछु जिम अलिकति। मैले यो जिम खोलेँ है, तपाईँहरूलाई मैले मेरो जिम सलमान खानको ब्रान्ड ल्याएर यहाँ हाल्नु, एकदमै एक्सपेन्सिभ जिम हाल्नुको तात्पर्य पनि मेरो प्यासन हो यो। सो म प्यासनलाई फलो गरेर मैले कहिले पनि बिजनेस मैले पाराले हेरिनँ। जहिले पनि म मेरो भाइ बहिनीहरू कोही पनि इच्छुक हुनुहुन्छ यदि कम्पिटिसन गर्ने, बडी बिल्डिङ एउटा ठुलो इन्डस्ट्री हो, एउटा तपाईँको कुनै पनि स्पोर्ट्स बडी बिल्डिङ फिटनेस बेकार तपाईँको सक्षम हुन सक्दैन। जुनै पनि खेलाडी फिट भएर मात्रै आफ्नो करियरलाई अगाडि बढाउन सक्छ। सो मदर अफ अल द स्पोर्ट्स चाहिँ हामी बडी बिल्डिङलाई भन्नु सक्छौँ, स्पोर्ट्स है, अब फिटनेसलाई भन्नु सक्छौँ हामी है। र बडी बिल्डिङ म फेरि पनि भन्दैछु, बडी बिल्डिङ भनेको तपाईँको जिउ फुलाउनु, जिउ बनाउनु होइन। तपाईँले आफूभन्दा जहिले पनि बेटर भर्जन हुनु, तपाईँ जे हुनुहुन्थ्यो त्योभन्दा तपाईँ बेटर हुनु, एभ्री डे तपाईँले आफूलाई नयाँ मोड दिनु है, म त्यो भन्छु फिटनेसलाई। सो म अहिले आउने भाइ बहिनीहरूलाई आज म दार्जिलिङ मिररको थ्रुबाट तपाईँहरूको समक्षमा आएको छु। यो कोभिड-19ले गर्दाखेरि तपाईँहरूसँग स्टुडियोबाट बात मार्न सकिएन, र बादमा कुनै दिन जुरेछ भने दार्जिलिङमै आएर स्टुडियोबाट पनि तपाईँहरूसँग यसरी वार्तालाप गर्ने, यसरी बात गर्ने चाहना छ मेरो है, इच्छा छ मेरो। सो यसरी लकडाउन टाइममा कोभिड-19मा हामीले देखिहाल्यौँ है, लाइफ केही पनि होइन रहेछ। म चाहिँ के भन्छु जहिले पनि भन्दाखेरि मान्छे हम्बल बस्ने, मान्छे एकअर्कालाई माया गर्ने, कसैको मन नदुखाउने है। सो हामीले हेरिहाल्यौँ संसारको पावरफुलभन्दा पावरफुल कन्ट्री, पावरफुलभन्दा पावरफुल देशहरू पनि आज यस चपेटमा परेको छ। र उहाँहरूले बुझ्यो कि हेल्थभन्दा ठुलो कुरा संसारमा केही पनि छैन है, हेल्थको बेनिफिटभन्दा ठुलो कुरा केही पनि छैन। हामीले पनि बुझ्यौँ, लास्टमा गएर पैसा रुपियाँ केही पनि काम लाग्दैन रहेछ है। मान्छेको इम्युनिटी बढाउनु, मान्छेको एउटा कन्फिडेन्स हाई गर्नु, यही नै हो तपाईँको बडी बिल्डिङ, स्पोर्ट्स, फिजिकल फिटनेस है। सो अहिलेको जुनीमा है तपाईँहरूसँग म यो बिन्ती गर्न चाहँदैछु, अब कोभिड-19को जुन चाहिँ पहर छ, कोभिड-19को जुन चाहिँ यो एउटा सेक्सन छ, अब यो कहिले जान्छ यो त हामी भन्न सक्दैनौँ, यो त अनप्रेडिक्टेबल छ है, हामी यसलाई प्रेडिक्ट गर्न सकेको छैनौँ, न त कोही साइन्टिस्टले गर्नु सकेको छ। लेट्स होप फर द बेस्ट है। हामीले यति नै गर्न सक्छौँ कि आफूलाई कसरी घरमा बसेर पनि फिट राख्ने है, आफूलाई कसरी इन्करेज गर्ने, आफू त इन्करेज भयो, फाल्टुलाई कसरी मोटिभेट गर्ने। लाइफ एकदमै छोटो छ है, लाइफमा आफ्नो लागि जिउनुभन्दा बेसी अरूको लागि जिउनुमा धेरै मजा छ है। आफ्नो लागि त हामी जी नै रहेको छौँ। र आज मेरो सिक्किममा मैले फिजिकल फिटनेसको द्वारा जहिले पनि मेरो यङ भाइ बहिनीलाई म मोटिभेट गर्न
लागिरहेको छु है। स्कुल्सतिर म जान्छु, कलेजतिर म जान्छु। हिजोस्ति मणिपाललाई मैले ब्रिफ गरेँ, त्यसको बादमा इक्फाइको युनिभर्सिटीसँग म कुराहरू गरेँ है। मलाई त्यस्तो त हजुरहरूको रिप्लाई अहिले म एकछिनतिर गर्छु है, हजुरहरू प्रतीक्षा साथ दिनुहोस् है। अलिकति यो कुराहरूलाई हामी टुङ्गोमा पुर्याइहालौँ है। सो मेरो इन्टेन्सन चाहिँ जहिले पनि म फिटनेसलाई चाहिँ एउटा बडी फुलाउने, बडी त बादको कुरा हो है, तपाईँको बडी बिल्डिङ भन्ने है, फिटनेस त बादको कुरा हो। फर्स्टमा चाहिँ कसरी कन्सिस्टेन्ट हुने, कसरी लाइफलाई ट्र्याकमा ल्याउने। अब कसरी तपाईँको मजा गर्दै नगर्नु, केही खाँदै नखानु होइन, तर अलिकति भए पनि कसरी लाइफलाई डिसिप्लिन ल्याउने, कसरी नानीहरूलाई मोटिभेट गर्ने। र मैले चाहिँ सबैभन्दा लाइफमा सबैभन्दा ठुलो कुरा मैले सिकेको चाहिँ अब डिसिप्लिन है, कसरी अरूलाई मोटिभेट गर्ने है। अब आफूले त यो काम गऱ्यौँ है, आफूलाई त गऱ्यौँ। मैले आज बडी बिल्डिङ सुरु गरेँ है, मलाई सञ्जय छेत्री एज अ बडी बिल्डर मान्छेले चिन्छ है, केही नभने पनि त्यो एउटा ठुलो जिउ भएको मान्छेले मलाई भन्छ। सो मैले त्यो एउटा मेरो एचिभमेन्ट हो, मेरो बाँकी कुरा मेरो असाइडमा छ है। र आज मैले त लु एक्सक्युज मी, आज त मैले यो गरेँ है। आज त मैले थ्याङ्क यू है मनिष राईलाई, वेलकम नरेश छेत्री भाइ, वेलकम टु द सो। सो आज त मैले मेरो लागि बडी बिल्डिङ बनाएँ, मेरो लागि बडी बनाएँ, तर मैले चाहिँ मेरो समाज, मेरो सोसाइटीको लागि के गरेँ, द्याट म्याटर्स द मोस्ट है। आफ्नो लागि त मैले गरिसकेँ। त्यसैको लागि चाहिँ मैले सिक्किमको हरेक कुनामा जिमहरू खोलिदिने प्रयास गर्ने, जहाँ सक्षम छैन त्यहाँनिर फ्री जिम प्रोभाइड गर्ने है, त्यहाँनिर फ्री जिम्सहरू म खोलिदिने है। र मेरो भाइ बहिनीहरूलाई म मोटिभेट गराउने यो चिजमा है, उहाँहरूलाई अगाडि बढाउने, उहाँहरूलाई अनकन्डिसनल सपोर्ट गर्ने मेरो एउटा चाहना छ है। र फिटनेस रेभोल्युसन भन्ने हामी सबैजना मिलेर ल्याउनुपर्छ। र म आउने गार्जेन्स र प्यारेन्ट्स है, जुन चाहिँ अपकमिङ भाइ बहिनीको बाबा आमा पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले नानीलाई पढाइ सँगसँगै है, फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थको पनि क्लासेस सुड बी म्यान्डेटरी भनेर मैले पहिलादेखि नै एउटा कुरा त म गरिबस्थेँ है। तर त्यो म्यान्डेटरी कहिले हुन्छ मेन्टल हेल्थको त्यो भन्नु सकिँदैन, बट फिजिकल हेल्थमा पनि तपाईँले इन्करेज गर्नुपर्छ। नानीहरू अब तपाईँले हेरिहाल्नुभयो, अहिले कोभिड-19मा भ्याक्सिन छैन है, एन्ड द फर्स्ट एन्ड द फरमोस्ट थिङ वाट डक्टर्स आर टकिङ अबाउट इज द पर्सन्स इम्युनिटी। कति मान्छेको इम्युनिटी छ त्यो आधारमा मात्रै मान्छेको है, अब उसको इम्युनिटी छ, ही क्यान फाइट ब्याक भन्ने खालको एउटा कुरा हुँदैछ। त्यो इम्युनिटी बढाउनुको लागि सबैभन्दा ठुलो कुरा हो तपाईँको एक्सर्साइज, फिजिकल फिटनेस है। म यो तपाईँहरूसँग अपिल गर्न चाहन्छु, इफ तपाईँ भोलिको दिनमा जिम्स तपाईँको छेउमा छैन भने पनि उठेर फ्री ह्यान्ड एक्सर्साइजहरू गर्ने, वकिङ गर्ने, तपाईँ जगिङ गर्ने, स्विमिङ गर्ने, साइक्लिङ गर्ने, तपाईँलाई जे पनि मनपर्छ, घरकै काम गर्दा पनि हुन्छ। बस्तीमा बसेर पनि तपाईँले घाँस काट्नुमै एउटा फिजिकल एक्सर्साइजै हो, दाउरा चिर्नु पनि फिजिकल एक्सर्साइज हो। बिहान उठेर तपाईँ कुनै कुरा कामहरू, पानीहरू, कसैको पानीहरू घरदेखि मुनि होला, कसैको कहाँ होला, त्योहरू भर्नु पनि तपाईँहरूको एउटा फिजिकल एक्सर्साइजै हो। जस्ट तपाईँको बडीलाई, हार्टलाई है, हार्ट जुन चाहिँ हाम्रो कार्डियोभ्यास्कुलरिटी भन्छ, त्यसलाई कार्डियो भन्छ, जुन चाहिँ त्यसलाई एकदमै तपाईँले युज गर्ने। र जो ओभरवेटहरू हुनुहुन्छ उहाँहरूले त डेफिनेटली एक्सर्साइज गर्ने। र हामीलाई यो कोभिड-19ले धेरै कुरा सिकाएको छ है, हामीलाई धेरै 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 लेसन्स दिएको छ। लाइफमा पैसा भन्ने कुरा है, लाइफमा नाम फेम भन्ने कुरा अहिले केही काम आएको छैन। कस्तो कस्तो ठुल्ठुलो मान्छेहरू पनि अल्टिमेट मान्छेको डेथ हो, र डेथभन्दा अगाडि हामीले के काम गऱ्यौँ है, त्यो म्याटर गर्छ सबैभन्दा बेसी है। डेथभन्दा अगाडि हामीले के काम गऱ्यौँ, समाजको लागि हामीले के काम गऱ्यौँ, त्यो कुराहरू म्याटर गर्छ। सो म आउने भाइ बहिनीलाई अपिल गर्न चाहन्छु, तपाईँ कुन चाहिँ कुरामा तपाईँले एउटा निपुणता तपाईँकोमा छ, कुन चाहिँ कुरामा तपाईँ आफूलाई सक्षम हुन्छ, त्यो कुरा तपाईँले सिकेर अरूलाई पनि सिकाउनुहोस्। र आजको दिनमा मेरो धेरै भाइ बहिनी, धेरै स्टुडेन्ट्सहरू बडी बिल्डिङ गर्दैछन्। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि बडी बिल्डिङलाई तपाईँले करियर एडप्ट गर्नु चाहनुहुन्छ यदि भने चाहिँ तपाईँ अलिकति सिरियस हुनु पर्यो है। र अब अहिले त कोभिड-19 छ, अहिले त सबैतिर महामारी छ, र फ्युचरमा गएर तपाईँले राम्रो कन्डिसन, राम्रो सिचुएसन क्रिएट भएछ भने चाहिँ तपाईँले यसलाई फिटनेसलाई एउटा करियर पनि बनाउन सक्नुहुन्छ है। त्यसको बारेमा हामी एउटा करियर काउन्सिलिङको बारेमा हामी फेरि कुनै एपिसोडमा कुरा गरौँला है।
किनभने अहिले यो महामारीको टाइममा यस्तो कुराहरू गरेर पनि सायद फाइदा छ जस्तो लागेन मलाई, किनभने संसारै स्टेबल हुन सकेको छैन है। सो जति पनि मलाई हेरिरहनु भएको मेरो सिक्किम दार्जिलिङको मलाई भर्खर जोइन गर्नुभएकोलाई है, म सञ्जय छेत्री बुढाथोकीबाट न्यानो अभिवादन चक्राउँदछु। मेरो हिल्स है, मेरो सबै सम्पूर्ण परिवारै हो हामी है, सिक्किम दार्जिलिङ कालिम्पोङ हामी सबै छिमेकी है, हामी परिवार है। तपाईँहरूमा हामी आउँछौँ, प्रथा चलिरहेको छ है, यो खालके हाम्रो एउटा जुन चाहिँ मित्रता छ यो सधैँ बनेर जाओस् है, सधैँ गाभिएर जाओस् है। त्यही हो, मान्छे हम्बल हुनुहोस् है। मैले मेरो लाइफको कुराहरू भनिहालेँ, मैले किन जिम खोलेँ, मैले किन फ्री जिम्सहरू गर्दैछु है। र अर्को कुरा, मेरो गाउँमा पनि मैले एउटा स्कुल पनि बनाइदिएको छु। त्यो स्कुल मोरै एउटा कम्पनी भएर बनाइदिएको छ है। तपाईँहरूले मेरो फेसबुकमा गएर हेर्नु सक्नुहुन्छ है। स्कुल म एकजना रोड कम्पनीसँग मिलेर हामी मिलेर बनायौँ, राम्रो स्कुल भयो। त्यसको बादमा स्कुल ग्राउन्डहरू हामीले बनाइदियौँ है। र यस्तो धेरै कामहरू समाजको लागि हामी गर्दैछौँ। आज चाहिँ कुछ खास हेर्न पाइएछ हौ। थ्याङ्क यू भेरी मच सागर राई हजुरलाई, थ्याङ्क यू भेरी मच। र तपाईँहरूलाई म आएको कारण कुनै मलाई एउटा मैले त्यो मेरो है म यस्तो भनेर आएको होइन, र कुरामा तपाईँहरूसँग एउटा परिचय दिँदाखेरि चाहिँ मैले यस्तो खालको मेरो अलिकति इन्ट्रोडक्सन पनि मात्रै मैले दिएको हो है। इन्सपिरेसनको पात्रहरू धेरै हुनुहुन्छ। म सिक्किमबाट पनि तपाईँहरूको सामु तपाईँहरूको समक्षमा धेरै यस्ता व्यक्तित्वहरू ल्याउनु लागि प्रयास गर्छौँ, जसले साँच्चै नै अनकन्डिसनल वेमा हेल्प गर्नुहुँदैछ सोसाइटीलाई। सो म चाहिँ के भन्न चाहन्छु भने, हेल्प गरेर हामीले कुनै कुराको आश नगरौँ है। आजको दिनमा हवस् सागर है, आजको दिनमा मान्छेले पोलिटिलाइज गरिदिइहाल्छ है, कुनै पनि कुरालाई पोलिटिक्सपट्टि मान्छेले हालिदिइहाल्छ। गर्यो मैले ब्याकमा के पाउँदैछु त्यो खालको मान्छेले कुरा गरिहाल्छ है। र मैले चाहिँ मेरो चाहिँ के रिक्वेस्ट छ भन्दाखेरि, मैले गरेको चिज चाहिँ मलाई केही पनि ब्याक चाहिएन। बस म अरूको मुहारमा खुसी ल्यायो, अरूको लाइफमा खुसी ल्याउनु पाएँ भने मेरो लागि ठुलो कुरा केही पनि हुने छैन। र म जहिले पनि फिटनेसको लागि मेरोबाट जे हुन्छ म गर्ने ट्राई गर्छु है। र अघि भर्खरै हाम्रो एकजना तपाईँहरूसँग म अलिकति कुरामा यहाँ तपाईँको कमेन्ट पनि म पढ्छु है त। धेरै प्रशंसीय कार्य गर्नुहुँदैछ, आशीर्वाद छ। थ्याङ्क यू पिपराज सुब्बा हजुरलाई। सिद्धान्त भाइ थ्याङ्क्स फर जोइनिङ है। सिजल हाई सञ्जय, लभ टु सी यू। थ्याङ्क यू सिजल लामा, थ्याङ्क्स अ लट, गुड थिङ्किङ। थ्याङ्क यू पुष्कर है। दा यता पोखरेबुङमा पनि यसो फ्री जिम खोलिदिनुहोस् आफ्नो। डेफिनेटली मेरो इच्छा छ है प्रयासज्यू। अब भगवानको ग्रेसले है, अब भगवान ईश्वरको कृपाले गर्दा फेरि सकेछु भने दार्जिलिङमा पनि गरौँला एउटा केही है, केही न केही गरौँला फ्युचरमा है। यु आर डुइङ अ ग्रेट जब दा, थ्याङ्क यू सन्दीप प्रधान। हामी पनि हेभी इन्ट्रेस्टेड छौँ बडी बिल्डिङमा। प्रयास भाइ तपाईँहरूलाई जे पनि चाहिन्छ, जस्तो पनि जति बेला पनि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ है, फ्री अफ कस्ट। मलाई त्यस्तो केही चाहिँदैन, मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। म ड्युटीमा छुइनँ या मेरो कामतिर छुइनँ भने चाहिँ म डेफिनेटली रिप्लाई गर्नेछु। मनिलाई राइटली सेड है, सिम्पलेस्ट एन्ड द मोस्ट अपलिफ्टिङ एडभाइस। थ्याङ्क यू हिस्से लामो हजुर, थ्याङ्क्स अ लट। नाइस टु सी यु लाइभ ब्र, आई फिल जेलस बाई सिङ यर बडी। बडी सडी केही होइन मनिष भाइ है, मनिष भाइ बडीहरू त मान्छेको एउटा लास्टमा गएर खरानी नै हो। त्यस्तो केही बडी सडीहरू केही म्याटर गर्दैन। मान्छेको हार्ट मस्ट बी गुड है। तपाईँको हेर्ने नजरिया राम्रो थियो, मलाई राम्रो देख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। जस्ट मान्छेको शरीर हो, शरीर जान्छ, आत्मा अमर रहन्छ। सो हामीले एकअर्कालाई खुसी राख्नुपर्छ, एकअर्कालाई हेल्प गर्नुपर्छ अनकन्डिसनल वेमा। तपाईँले हेल्प गरेर कसैले तपाईँलाई तपाईँले हेल्प गरेर कसैले तपाईँलाई रिटर्न के पाउनुहुन्छ त्यस्तो खालको नसोच्नुहोस्। नरेश छेत्री थ्याङ्क यू भेरी मच। नरेश छेत्री भाइको कुरा गर्दाखेरि हि इज वान अफ द मस्ट प्रोमिनेन्ट, हि इज वान अफ द मस्ट है। हाम्रो यङ्स्टरमा भाइको तपाईँले स्पिचहरू सुन्नु सक्नुहुन्छ युट्युबमा है। एकदमै हाम्रो अपकमिङ युथमा एकदमै जागरिलो भाइ है। हि इज नेसनल अवार्डी अल्सो है। तपाईँको समक्षमा बादमा भाइलाई पनि हामी ल्याउनेछौँ है। हेल्थ नाइस डोज मिस्टर छेत्री, थ्याङ्क यू मनिष राई। आज कुछ खास हेर्न पाइएछ हौ। थ्याङ्क यू सागर राई हजुरलाई, तपाईँको हाउस रेफरेन्स दिन्छु। थ्याङ्क्स फर एन इन्सपिरेसनल काउन्सिलिङ, इनफ्याक्ट भेरी गुड थट्स टु हेल्प यङ्स्टर गेटिङ इन्टु हेभी अफ ड्रग्स। थ्याङ्क यू पङ्कज विनायक सुब्बा। विशाल मेरो भाइले पनि मलाई हेर्नु हुँदो रहेछ है। मेरो यहाँ भाइ है विशाल भाइ, हाम्रो सिक्किमबाटै, उहाँ सिक्किमबाटै जेई हुनुहुन्छ। हि ओन्स हिज ओन रेस्टुरेन्ट एट इन्क्लेभ है। थ्याङ्क यू विशाल भाइ, तपाईँलाई पनि है मेरो प्रोग्राम हेरिदिनु भएकोमा।
सो तपाईँहरूलाई होपफुल्ली कस्तो लाग्यो के लाग्यो है, मैले मेरो लाइफको छोटो जर्नी पनि तपाईँहरूसँग सेयर गरेँ, मैले कसरी इन्सपायर भएँ, मैले कसरी जिम खोलेँ, मेरो भाइ बहिनीलाई किन मैले मोटिभेट गर्न खोजेँ र मेरो उद्देश्य के थियो। गुड इभिनिङ प्रणेश भाइ, मेरो उद्देश्य के थियो जिम खोल्नु। मैले फेरि पनि भने मेरो गाउँमा त्यस्तो खालको नहुँदाखेरि म तपाईँलाई छोटकरीमा भने मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ तपाईँलाई म अलिकति मेरो फेरि दोहोऱ्याउन चाहन्छु है। क्लास 8मा पढ्दाखेरि चाहिँ मेरो चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई इच्छा थियो जिम गर्ने, तर मेरोमा केही पनि सामानहरू थिएन, बडी बिल्डिङ जिम पनि देखेको थिएन मैले। र एकजना गाउँमा दाजु हुनुहुन्थ्यो, उहाँकोमा चाहिँ सिमेन्टको बनाएको डम्बल्स थिएछ है, डम्बल्स भन्दा बार यस्तो उचाल्ने हुन्छ, तपाईँहरूलाई याद छ होला। त्यो बार चाहिँ उहाँले युज गर्नुभएको थिएन, र मैले उहाँकोबाट लिएर आएँ त्यो बार है। सुन्नुहोस् है, उहाँकोबाट मैले त्यो बार लिएर आउँदाखेरि चाहिँ अब एउटा गाउँको दाजु भनेर चाहिँ मैले मन जितेर ल्याएँ, र ल्याएको 10 मिनटभित्रमै उहाँ दाजु आएर मलाई एक थप्पड दिनुभयो र तैँले किन चोरेर ल्याइस् भन्नुभयो। मलाई एकदमै मन दुख्यो त्यति बेला है। सो आमा पनि घरमा हुनुहुन्थ्यो, उल्टा आमाबाट पनि धुलाइ खाएँ है। सो त्यसको बादमा मेरो ड्याड एक्स आर्मी हुनुहुन्थ्यो, उहाँ अलिअलि बक्सिङहरू पनि गर्नुहुन्थ्यो, र ड्याडले भन्नुभयो तँलाई यस्तो इच्छा छ भने तैँले क्लास 10 पास गर, पास मात्रै भइस् भने पनि तँलाई म एउटा फलामको डल्लो ल्याएर दिन्छु भन्नुभयो बाबाले है। सो मैले पढेँ, अब पढेपछि त्यति बेला अलिकति साह्रै हुन्थ्यो क्लास 10 पनि, मैले पास गरेँ। त्यसको बादमा मेरो ड्याडले मलाई फलामको डम्बल्स दिनुभयो है। द ट्राइब्स अफ डिएल्स, थ्याङ्क यू। बाबाले मलाई त्यो लिएर दिनुभयो है। सो मैले त्यो अलिकति एक्सक्युज मी, त्यो मलाई ल्याएर दिनुभयो बाबाले। त्यो ल्याएर दिएपछि त्यहाँदेखि मेरो फिटनेसको जर्नी सुरु भयो। एउटा डम्बल्सले मैले दुईवटा हातले यसरी गर्थेँ, यस्तो यस्तो गर्दै एउटा हातले डम्बल्स खेलाउँथेँ, अर्को हातले डम्बल्स खेलाउँथेँ है। त्यसरी इन्सपायर हुँदै गएँ। र त्यसको बादमा म इन्डियन नेभीमा भर्ती भएँ। त्यहाँ अझै मैले इन्सपिरेसनहरू देखेँ है। र त्यो डम्बल्स चाहिँ के भयो भन्नुहोस् न, मैले चाहिँ त्यो डम्बल्स बाबालाई दिनुभन्दा अगाडि चाहिँ नि मैले के गरेँ भन्दाखेरि चाहिँ मेरो घरमा चाहिँ एउटा मिस्त्री बस्थ्यो, मलाई पुरा मन दुख्यो, मलाई त्यो दाजुले एक थप्पडी गयो, म पनि त्यस्तै बनाउँछु, सिमेन्टकै बनाउँछु भने। तर त्यति बेला मेरोमा पैसा थिएन। अब स्टुडेन्ट लाइफमा हामीलाई खाजा खानु 5-10 रुपियाँ पाउँथ्यो है। एकजना मिस्त्री भैया थियो, कमल भन्ने भैया। मैले कमल भैयालाई भने भैया मलाई एउटा सिमेन्टको यस्तो बनाइदिनु भन्दाखेरि कमल भैयाले भन्यो तँलाई म बनाइदिन्छु, तर तैँले मलाई 20 दिनसम्म तैँले मलाई 1 खिली पान खुवाउनुपर्छ। त्यो टाइममा पानको 2 रुपियाँ कति थियो है। सो मलाई घरबाट खाजा खानु लागि 5 रुपियाँ दिन्थ्यो आमाले, म स्कुल जान्थेँ है। अब उसलाई 2 रुपियाँको पान ल्याइदिनु पऱ्यो, मेरोमा रह्यो 3 रुपियाँ। हामी त्यति बेला 5 रुपियाँको 2टा सिङ्गडा खान्थ्यो, र मैले एउटा सिङ्गडा सेक्रिफाइस गरिदिएर उसलाई मैले 20 दिनसम्म पान ल्याएर दिएँ कमल भैयालाई। र त्यो पान उसले 20 दिन बादमा खाएपछि उसले अर्काको घर बनाउँदै गरेकोबाट अलिकति सिमेन्ट ल्याएर चाहिँ मलाई डल्लो बनाइदियो। त्यो बनाउँदाखेरि चाहिँ तपाईँको सिमेन्टको डल्लो त उसले बनाएर ल्याइदियो, तर एकपट्टिको सिमेन्टको डल्लो कम्ती एकपट्टिको बेसी भएछ, र पनि मैले एक्सेप्ट गरेँ। हो त्यहाँदेखि चाहिँ मलाई एउटा मोटिभेसन भयो, कमल भैयाले मलाई है त्यो दिनुभयो। त्यहाँदेखि मैले त्यो चिज मैले युज गर्न थालेँ है। त्यहाँदेखि त्यसको बादमा मलाई इन्ट्रेस्ट थियो है। मलाई एकदम मन दुख्यो क्या, मेरो गाउँमा मलाई आफ्नै दाजुले मतलब चिनेको दाजुले त्यसो गर्नुभयो है। त्यसको बादमा त्यो चिजदेखि म नेभीमा गएँ। नेभीबाट म आएर ब्याक आएर मैले प्रोफेसनल वेमा यो चिजलाई अप्नाएँ, र आजको दिनमा त्यही गाउँमा मैले मेरो भाइ बहिनीको लागि फ्री जिम हालिदिएको छु। र मैले मेरो भाइ बहिनीलाई चाहिँ फ्री जिम, फ्री अफ कस्ट, कुनै पैसा चार्ज लाग्दैन त्यहाँनिर। त्यो मैले किन गर्थेँ भनेपछि मलाई जुन चाहिँ कुरा फिल भयो, मेरो भाइ बहिनीलाई चाहिँ अगाडि गएर त्यो खालके फिल चाहिँ नहोस् भनेर चाहिँ आज मैले त्यो फ्री जिम हालिदिएको। र तपाईँहरूलाई मैले एउटा मोटिभेसनको तौरमा है, म पनि कुनै ठुलो जग्गाबाट उठेर गएको होइन, सानो बस्तीबाट। र आज म सिमेन्टको डल्लोदेखि लिएर आज सिक्किममा मेरो टप जिम छ, बिङ स्ट्रङ, सलमान खानको ब्रान्ड, नर्थ इस्टमै फर्स्ट टाइम मैले लिएको है। तपाईँहरूलाई म जिमको सानो झलक म देखाइदिन्छु यहाँबाट है। यो तपाईँको मेरो जिम हो, जुन चाहिँ सलमान खानको ब्रान्ड है, बिङ स्ट्रङको ल्याएको छु। यो तपाईँको अहिले मेरो यहाँ भएको जिम अहिले पर पनि छ, आइबिएममा छ, सिङताममा र यता रोडेथाङमा। सो मेरो इन्टेन्सन चाहिँ तपाईँहरूलाई भन्नु चाहिँ त्यही थियो कि तपाईँले गर्नु सक्नुहुन्छ, चाह्यो भने आफ्टर दिस है। तपाईँहरूलाई म त्यही त अब एउटा मोटिभेसन जस्तो है, म पनि एउटा सानो जग्गाबाट आएर, सानो एउटा प्लेसबाट आएर यसरी गर्नु सक्यो भने सबैले गर्नु सक्छ। सो तपाईँलाई मोटिभेसन मात्रै मैले मेरो लाइफको एउटा हिस्ट्री जस्तो है, एउटा मैले मेरोबाट म भएको कुराहरू म तपाईँबाट सेयर गरेको है। त्यसको बादमा बिस्तारै बिस्तारै ग्रो हुँदै गएँ।
र आजको दिनमा है यसरी चेन बनायो जिमको है। र मेरो एउटा क्याफे पनि छ यहाँनिर, तपाईँको एकदमै नयाँ कन्सेप्टको स्काई भ्यू भएको है। यस्तो बादमा है तपाईँहरू भेट भयो भने कुराहरू गरौँ है। त्यसको बादमा कन्टिन्युस एफर्ट लगाएर मैले मिस्टर अल्टिमेट सिक्किम जितेँ 2016मा है। धेरै मेहनत गरेँ है। सो म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू फिट मात्रै भए पनि बस्दिनुहोस् है। मैले आजको दिनमा मेरो यङ्स्टर भाइहरूलाई मैले मोटिभेट गराएर मेरो यङ्स्टर भाइहरूलाई आज मैले बिना स्वार्थ मैले उहाँहरूलाई म भन्छु है, मेरो तपाईँहरूलाई केही प्रब्लम छ भने मेरोमा आउनुहोस् है। र म अर्को मेसेज चाहिँ के दिन चाहन्छु सोसाइटीलाई भन्दाखेरि चाहिँ जति पनि यो ड्रग्सपट्टि लाग्नु भएको छ प्लिज तपाईँहरूले उहाँहरूलाई घृणा नगरिदिने, उहाँहरूलाई समाजमा यही नजरले हेर्ने जुन नजरमा हामी छौँ त्यही नजरमा तपाईँहरूले उहाँलाई हेर्ने है। किनभने कोही पनि मान्छे चाहेर जानी जानी त्यो मोडमा पुगेको हुँदैन। कसैलाई के प्रब्लम हुन्छ कसैलाई के प्रब्लम हुन्छ भन्नु सकेको हुँदैन। जसरी मैले आजको दिनमा 10-12 जना भाइहरूलाई यो जुन चाहिँ एउटा ड्रग्सको मोडदेखि ल्याएर उहाँलाई राम्रो मोडमा ल्याउँदाखेरि उहाँहरूको घरमा कति खुसियाली छायो, त्योभन्दा ठुलो कुरा मेरो लाइफमा केही छैन। पैसा रुपियाँ जिन्दगीमा केही छैन है। लास्टमा सञ्जय छेत्री बुढाथोकी को हो भन्दाखेरि चाहिँ एउटा फिटनेसलाई माया गर्ने मान्छे हो भन्ने मान्छेले याद गरोस् है। त्यो मान्छे यस्तो हो पैसावाला यो हो हेनतेन भनेर याद नगरोस्। सञ्जय छेत्री बुढाथोकी चाहिँ को हो भन्दाखेरि चाहिँ फिटनेसलाई माया गर्ने, आफ्नो युवा पिँढी भाइहरूलाई माया गर्ने है, जेन्युन रूपमा सोसियल वर्क गर्ने है, एउटा जेन्युन मान्छे थियो भन्ने खालको चाहिँ बसोस् भनेर म रात दिन प्रयास गर्छु। र आज मेरो दार्जिलिङ कालिम्पोङ कतिजना यो दार्जिलिङ मिररमा हुनुहुन्छ है। दार्जिलिङ मिररको भुवन बमजन ज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो युनिस शेर्पा भाइको थ्रुबाट पनि मसँग कनेक्ट भएर उहाँले आज मलाई यहाँ निम्ताउनु भयो। थ्याङ्क यू पार्सन छिरिङ भुटिया है। थ्याङ्क यू एसिन कोइराला। हामी एउटा हिल्समा बस्ने व्यक्ति एकअर्कालाई सपोर्ट गरौँ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ खुट्टा तान्ने बानी छ र म जहिले पनि यसको अगेन्स्टमा छु। यदि मभन्दा राम्रो बडी बिल्डर मेरो स्टुडेन्ट भएछ भने मभन्दा खुसी कोही पनि हुँदैन। म उसलाई सपोर्ट गर्छु है। दा म पनि रम्फू माजिटामा बस्छु एन्ड आइ एम इन्ट्रेस्टेड, आई वान्ट टु जोइन यर जिम। डेफिनेटली सृजना मगर यु आर मोस्ट वेलकम इन एभ्री ब्रान्च अफ बडी वाइफ जिम है। थ्याङ्क यू छोडेन लेप्चा, तासी छोडेन लेप्चा, थ्याङ्क यू भेरी मच है। थ्याङ्क यू प्रयास भाइ। तर म चाहिँ के भन्न चाहन्छु भने आज मभन्दा राम्रो मेरो स्टुडेन्ट भएछ भने चाहिँ मभन्दा ठुलो कुरा खुसी त्यहाँ कोही पनि हुँदैन। म उहाँलाई पुस गर्छु। अझै हामीले हाम्रो समाजमा यो बडी बिल्डिङ फिटनेस मात्रै होइन, जुनै कुरामा पनि हाम्रो भाइ बहिनीहरू निपुण छ भने चाहिँ हामीले उहाँलाई पुस गर्नुपर्छ। हेर्नुहोस् है, आजको दिनमा मैले सिक्किममा कम्पिटिसन हुँदाखेरि मेरो भाइहरूलाई जसकोमा अलिकति स्टुडेन्टहरूकोमा त अभियसली अलिकति प्रब्लमै हुन्छ है, उहाँहरूलाई म के गर्छु मेरो थ्रुबाट है। थ्याङ्क यू भवेश, थ्याङ्क यू फर वाचिङ, थ्याङ्क्स डिसी। होपिङ सच प्रोग्राम विल डेफिनेटली कन्टिन्यू नियर अल्सो। उप्स ब्याट्री लो। पङ्कज विनायक हजुरले फेरि यो प्रोग्रामलाई हेर्नु सक्नुहुन्छ नि। थ्याङ्क यू भवेश भाइ, माई भाइ है। त्यसको बादमा म के भन्नु चाहन्छु भन्दाखेरि माइट बी जुनै सब्जेक्ट होस्, जुनै पनि स्पोर्ट्स होस्, एउटा ट्यालेन्टमा हाम्रो नानीहरू राम्रो छ, कुनै कुरामा राम्रो छ भने प्लिज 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 उहाँ नानीलाई पुस गरिदिनुहोस्। उहाँलाई लेभलमा पुर्याउनु हामी गरौँ है। हामी गरौँ, या त रियालिटी सोमा होस् या त जुनै पनि फिल्डमा होस्, हामी लागि पढौँ त्यो नानीको लागि। त्यसको नानी यो जातको भेदभाव हामी नगरौँ। हाम्रो सोचौँ है। हामी नेपालीको है, हामी हिल्सको, हामी एउटा हिल्समा बस्ने एउटा पवित्र जग्गामा बस्ने मान्छेहरूको नानी भनेर हामी सोचौँ। मलाई चाहिँ यो लाग्छ है। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आजको दिनमा यदि दार्जिलिङबाट कुनै नानी कुनै कुरामा निस्क्यो, कालिम्पोङबाट निस्क्यो, खरसाङबाट निस्क्यो, हाम्रो वरिपरिबाट निस्क्यो, सिक्किमबाट निस्क्यो, जुनै जग्गाबाट पनि निस्क्यो हाम्रो एरियाबाट भनेको चाहिँ मभन्दा ठुलो बेसी खुसी कोही पनि हुँदैन। म उहाँलाई पुस गर्छु र मैले यस्तो खालको व्यक्तित्वहरूलाई मसँग जोडाएको छु जसले लिफ्ट गर्छ। म तपाईँहरूसँग हात जोडी बिन्ती गर्छु, छर छिमेकमा पनि तपाईँको नजरमा कोही छ, यदि तपाईँको उहाँको बाउआमासँग राम्रो रिलेसन छैन, अलिकति मतभेद छ भने पनि नानीलाई यसको बिचमा नहालिदिनु होला, नानीलाई अपलिफ्ट गर्नु होला, पुस गर्नु होला, उहाँको ट्यालेन्टलाई हेर्नु होला, कसैको ट्यालेन्ट मर्नु नदिनु होला। म तपाईँसँग हात जोडी बिन्ती गर्दैछु है। दामी साथी कालिम्पोङमा पनि खोल्नुपर्छ होला। थ्याङ्क यू भेरी मच, गुड थट्स ब्रदर, ह्याट्स अप, थ्याङ्क यू है। यु आर इन्करेजिङ जेन्टलमेन, थ्याङ्क यू देवी है।
प्लिज तपाईँसँग म हात जोडी बिन्ती गर्दछु, यस्तो कुराहरू हामी माझमा पनि ल्याइदिनुहोस्। यदि कोही नानी बेस्ट छ कुनै कुरामा भने पनि हामी लेट अस नो, हामी गर्छौँ उहाँको लागि के गर्नु सक्छौँ है, हामी गर्छौँ, हामी एज अ ह्युमन गर्छौँ। प्लिज कसैको ट्यालेन्टलाई मर्नु नदिनुहोस्, कसैको ट्यालेन्टलाई छिपाउनु नदिनुहोस्। धेरै मन दुख्छ जब सपोर्ट पाउँदैन है, धेरै आँसु आउँछ जब कसैको सपोर्ट हुँदैन, त्यति बेला धेरै धेरै मन दुख्छ है। सो एउटा सपोर्ट तपाईँको जरुरत छ, एटलिस्ट इन्करेज गरिदिनुहोस्। फाइनेन्सियली गर्नु सक्नु भएन भने इन्करेज गर्नुहोस्। इन्करेजभन्दा ठुलो कुरा मान्छेलाई केही पनि होइन, मोटिभेसनभन्दा ठुलो कुरा केही पनि होइन। मान्छेलाई कस्तो कस्तो स्पोर्ट्स खेल्दा कस्तो कस्तो कुरामा मोटिभेसन ठुलो काम गर्छ है। सो म तपाईँहरूसँग हात जोडी बिन्ती गर्दछु, दा म पनि इन्ट्रेस्ट छु। म सिलिगुडी बेङ्गलोरमा अहिले मेरो सानो होम जिम छ। थ्याङ्क यू भेरी मच भाइ। किप अन पम्पिङ, किप अन इन्सपायरिङ है। यो त यो गिभिङ पोजिटिभ मेसेज। थ्याङ्क यू भेरी मच इन्दिरा सेन्चुरी। र म तपाईँहरूसँग यो हेभ अ गुड थट द। थ्याङ्क यू फिलोमेन दरमदिङ कन्स्टिट्युन्सी, थ्याङ्क यू भेरी मच। मलाई सिक्किमबाट पनि धेरैजनाले हेर्नु हुँदै रहेछ, कालिम्पोङ, दार्जिलिङ, बेङ्गलोर, एभ्रिवेयर। आइ एम भेरी डिलाइटेड, आइ एम भेरी ह्याप्पी है। सो म के भन्न चाहन्छु भन्दाखेरि यस्तो टाइममा अरूको लागि सोच्ने मान्छे धेरै कम्ती हुन्छ। तपाईँले धेरै राम्रो काम गर्नुहुँदैछ, किप ग्रोइङ। थ्याङ्क यू प्रयास राई है, थ्याङ्क यू प्रयास राई, तपाईँलाई थ्याङ्क यू भाइ है। तपाईँ दा भन्नुभयो है, तपाईँलाई म भाइ भन्छु। सो म सञ्जय छेत्री बुढाथोकी, तपाईँहरू जस्तो नर्मल मान्छे, एउटा सिम्पल मान्छे, राम्रो मुटु भएको मान्छे। मलाई चाहिँ अनकन्डिसनल काम गर्नु मनपर्छ। कुनै पनि त्यसमा मलाई याद नगरोस्। आजको दिनमा हामीले कोभिड-19को कतिजना बाहिर बसेकोलाई हामीले हेल्प गऱ्यौँ, तर म उहाँहरूसँग रिक्वेस्ट गर्छु फेसबुकमा मेरो नाम नहालिदिने, मलाई जिखर नगरिदिने, किन मैले गरेँ, मेरो लागि गरेँ, मेरो आफ्नो उसको लागि गरेँ। सो अब आउँदो दिनहरूमा चाहिँ म तपाईँहरूसँग के अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज बी ए मोटिभेसन, प्लिज बी एन इन्सपिरेसन। तपाईँलाई कुन कुरामा तपाईँ निपुणता हुनुहुन्छ अरूलाई पनि सिकाइदिनुहोस्, अरूलाई पनि पुस गरिदिनुहोस्। आजको दिनमा म बडी बिल्डिङको नेक्स्ट लेभलमा पुग्नु सकिनँ भने भोलिको दिनमा मेरो भाइ बहिनी पुग्यो भने म पुगेको बराबर हो। म त्यो सोच्छु। मेरो स्टुडेन्टले आजको दिनमा नेसनल इन्टरनेसनल मेडल ल्यायो भने त्यहाँ मै पुगेर मै सोच्छु कि मै स्टेजमा पुगेर इन्डियाको फ्ल्याग बोकेको छु भनेर मै सोच्छु। त्यो खालको थट्स लिएर हामी बढ्यौँ भने चाहिँ हाम्रो समाज, हाम्रो सोसाइटी अगाडि बढ्छ। र अहिले कोभिड-19को टाइममा तपाईँहरूको अगाडि आउनु पनि मोटिभेट गर्नको लागि हो। हिम्मत नहार्नुहोस्, मर्नु र बाँच्नु त सबै संसारको नियम हो। आजको म आएको छु, भोलि अर्को आउँछ, तपाईँ आउनुहुन्छ, सबै जानुपर्छ। तर जबसम्म बाँच्ने, पोजिटिभ लिएर बाँच्ने है। र यो साथसाथै अलिकति तपाईँलाई म मेन्टल हेल्थको पनि कुराहरू गर्न चाहन्छु। कतिजनालाई मलाई थाहा छ ओभर थिङ्किङ हुन्छ होला, बेसी सोच्नुहुन्छ होला, कतिजनाले पास्ट सोच्नुहुन्छ होला, कतिजनाले फ्युचर सोच्नुहुन्छ होला, कतिजनाले अब त्यस्तो धेरै कुराहरू होला। म तपाईँहरूसँग के बिन्ती गर्न चाहन्छु भन्दाखेरि चाहिँ जिन्दगी केही पनि होइन, जिन्दगी अनप्रेडिक्टेबल हो। हिजोको दिनमा हामीले 2020 आउनुभन्दा अगाडि हामीले सोचेको पनि थिएनौँ कि 2020मा यस्तो खालको महामारी हुन्छ जसले गर्दा यति साह्रो संसारमा नै निराशाजनक एउटा स्थिति आउँछ भनेर हामीले सोचेको पनि थिएनौँ नि। त्यही भएर पास्ट कुराहरू नसोच्नुहोस्, त्यो पास्ट त गयो नि, बित्यो नि, अब फर्केर आउँदैन नि त। फ्युचरमा के हुन्छ, गाडी मिलाएर आउने काम गर्नुहोस्। हवस्, यो चाहिँ बुझिनँ मैले, गाडी मिलाएर आउने काम गर्नुहोस् न। ओके, मैले के भन्दैछु भन्दाखेरि चाहिँ तपाईँहरू नसोच्नुहोस् क्या तपाईँको लाइफमा अगाडि गएर के हुन्छ। बस नाकमा यसरी हात राखेर सोच्नुहोस् म जिउँदैछु, त्यति मात्रै हो लाइफमा। त्योभन्दा इम्पोर्टेन्ट केही पनि छैन। तपाईँ आज जिउँदो हुनुहुन्छ, तपाईँ लक्की हुनुहुन्छ। म आज जिउँदछु, म लक्की छु। भोलि कसैले देखेको छैन है। मेरो सानो सानो भाइहरू आउँछ जिम गर्नु, बट मेरोमा जिमको सामान कम्ती भएकोले गर्दा अलिक समस्या छ। के आइडिया दिनुहोस् न। हुन्छ भाइ, यो हामी अलिकति बादमा कुरा गरौँ तपाईँको है, चन्दन राईको कुरा। सो मैले त्यही भन्दा तपाईँलाई मोटिभेट गराउनु लागि म आएको। दार्जिलिङ मिररको थ्रुबाट भए पनि यस्तो खालको कुराहरूले के हुन्छ, अहिले दार्जिलिङ पनि रेड जोनमा छ, यो रेड जोनमा छ, त्यो छ। अब रेड जोन व्हाइट जोन केहीले थाम्दैन जब मान्छेको काल आउँछ है। थ्याङ्क यू श्याम छेत्री हजुरलाई। जब काल आउँछ त्यति बेला मान्छेको केही थाम्दैन। सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जबसम्म बाँच्छौँ हम्बल भएर बाँचौँ, जबसम्म बाँच्छौँ अर्काको लागि बाँचौँ, जबसम्म बाँच्छौँ अर्कालाई इन्सपायर गरौँ, अर्कालाई के दिएर बाँचौँ है, अर्कालाई होप दिउँ। ठिकै छ, आफ्नो लाइफमा दुनियाँभरको प्रब्लम छ, ट्रबल छ, र पनि अर्काको प्रब्लम लिने, अर्कालाई सपोर्ट गर्न सक्ने मान्छेलाई चाहिँ राम्रो असल व्यक्ति भनिन्छ। सो म त्यही लाइनमा हिँडिरहेको छु।
म तपाईँहरूसँग जस्तो फेसबुकमा छु अहिले, म रियल लाइफमा पनि त्यस्तै छु। तपाईँले क्वाइरी गरेर हेर्नु सक्नुहुन्छ, मेरो फेसबुकको ट्याग हेर्नु सक्नुहुन्छ। म सञ्जय छेत्री बुढाथोकी, एउटा सानो मान्छे है, मन चाहिँ ठुलो भएको है। तपाईँहरूसँग यसरी अगाडि आउन पाएँ, बोल्नु पाएँ, मेरो थट्सहरू सेयर गर्न पाएँ है। र सबसे अगाडि त कोभिड-19मा आफूले आफूलाई सेफ राख्नुहोस् है। तपाईँलाई यादै छ हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भनेर, तपाईँहरू सबैलाई याद छ होइन। सो जस्ट इन्सपिरेसनको पात्र बनिनुहोस्, एकअर्कालाई सपोर्ट गर्नुहोस्। हेलो सुसन प्रधान है। कसैलाई क्रिटिसाइज नगर्नुहोस् है। सबैको आफ्नो लाइफमा आफ्नो समस्यासँग जुरिरहेको हुन्छ, सबै आफ्नो ब्याटल फाइट गरिरहेको हुन्छ। र यो टाइम हामी सबै समक्ष आएर साथ भएर हिँड्ने टाइम हो। र कोरोनाको कहर सकियो भने सायद तपाईँहरूसँग म स्टुडियोमा आएर पनि है तपाईँहरूसँग लाइभ भेट्ने पनि मेरो धेरै इच्छा छ। किप सपोर्टिङ, तपाईँ एकअर्कालाई माया गर्नुहोस्, लभ एभ्री वान। तपाईँको चाहिँ बडी बिल्डिङमा आउने कसकोबाट इन्सपायर हुनुभयो? हजुर प्रयास भाइ, म बडी बिल्डिङमा इन्सपायर भन्दाखेरि चाहिँ अब मैले पहिलादेखि नै अब अलिअलि हिरोहरूको बडी देख्ने है, त्यस्तो खास आइडिया थिएन बडी बिल्डिङको। तर मैले आर्नोल्डलाई चाहिँ पहिलादेखि नै चिनेको थिएँ। उहाँको आर्नोल्डको जुन चाहिँ बडी स्ट्रक्चर थियो त्यो हेरेर पनि म अलिकति इन्सपायर भएको थिएँ। र त्यसरी चल्दै गयो। लास्टमा नेभीमा धेरै बडी बिल्डरहरू देखेँ है, हाम्रै हिल्समा पनि एकजना बडी बिल्डरहरू देखेर म इन्सपायर भएँ। र त्यसरी मेरो जर्नी सुरु भयो है। र आजको दिनमा अर्कालाई हेल्प गर्नु सक्दैछु, अर्कालाई मोटिभेट गर्नु सक्दैछु, त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि छैन। सो तपाईँहरूलाई फिटनेसको फिल्डमा होस् या तपाईँहरूले गाउँमा है, बादमा हेरौँला कति गर्नु सक्छु म है। हेलो परशु पाण्डे, हाउ यु है। यो थियो मेरो अलिकति सानो तपाईँहरूसँग। धेरै छ अब लाइफमा कथाहरू, स्ट्रगल्सहरू धेरै छ। यहाँ पुग्नु लागि धेरै स्ट्रगल्सहरू गरेँ है, धेरै चिजहरू गरेँ। अघि मैले एउटा तपाईँसँग सेयर गरिहालेँ। जतिजनाले पनि मिस गर्नुभएको छ अलिकति हेरिदिनुहोस्, तपाईँलाई इन्सपिरेसन पाउनु सक्नुहुन्छ त्यहाँबाट। र धेरै म लामो बोलेको जस्तो लाग्यो है। अब सायद छुट्टिने बेला पनि आयो होला तपाईँहरूसँग। प्लिज सेफ बसिदिनुहोस्, आफ्नोलाई माया गर्नुहोस्, ल बेसी नसोच्नुहोस्। मर्नु जिउनु भन्ने कुरा हाम्रो हातमा छैन, सबै भगवान्को हातमा छ। तपाईँ लाइफ त्यस्तो जिउनुहोस् कि तपाईँले आज अन्तिम दिन जिउनु हुँदैछ त्यस्तो खालको लाइफ जिउनुहोस्। आफूलाई मोटिभेट गरेर राख्नुहोस्। तपाईँ एकदमै स्वच्छ मन राखेर बस्नुहोस्, अर्काको लागि राम्रो सोच्नुहोस्, हेल्दी सोच्नुहोस्, हेल्दी डाइटहरू लिनुहोस् है। हेलो राई क्यारोन सिकिमिस, हेलो विजय मुक्तान। र तपाईँहरूलाई केही पनि क्वाइरीहरू छ भने मलाई सोध्नु सक्नुहुन्छ। म एकछिन तपाईँहरूसँग लाइभ छु है। केही पनि तपाईँहरूलाई सोध्नु छ भने चाहिँ मलाई सोध्नुहोस् न है। अब एकछिन क्वेसन एन्सर पनि गरौँ न है, धेरै भयो बोलेको है। छोटो स्पुन ले न, छोटो एक स्पुन ले स्पुन। लाइभ छु स्पुन लेना, चम्ची। तपाईँहरूसँग केही क्वाइरी छ भने सोध्न सक्नुहुन्छ हजुरले मलाई है। केही पनि छ यदि भने चाहिँ प्लिज सोध्नुहोस्, सिङ्क अफ गरौँ है। युनिस के बोल्नु छ? ल आऊ एकछिन लाइभै छ, राम्रो एकदम उयो चाहिँ होइन किनभने तपाईँहरूलाई केही पनि सोध्नु छ भने मलाई। हेलो हेलो राज सुएको सुब्बा, थ्याङ्क यू अनुसारिया, लाइक ए बडी बिल्डर, थ्याङ्क यू दिपेश, हाई ब्रो, आइ एम फाइन। हेलो ब्रो, हेलो समी तामाङ। र युनिस भाइ केही छ भने तिमी है एउटा दार्जिलिङ, र मसँग मेरो एकजना स्टुडेन्ट भाइ पनि छ है। भाइ पनि दार्जिलिङकै हो है। सो भाइले पनि एक दुईवटा कुराहरू तपाईँहरूसँग राख्छ है। लु भाइ भन त। विशेष गरी धन्यवाद दिन चाहन्छु दार्जिलिङ मिरर च्यानल, दार्जिलिङ मिरर च्यानललाई, भवन दालाई, अनि साथैमा हाम्रो यहाँ दा सञ्जय दा, सबैले चिन्नुहुन्छ उहाँलाई, युथ आइकन हो भनेर। दाले चाहिँ यति साह्रो सपोर्ट गर्नुहुन्छ है। विशेष गरी हुनु पनि एक्चुअली मेरो घर चाहिँ दार्जिलिङ हो। दाले यति माया गर्नुभएर है आज दिन म पनि यो फिटनेसलाई यति साह्रो अब एउटा माया, लाइफमा चाहिँ एउटा फिटनेस भन्ने कति इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ बुझ्नु सकेँ है। दाले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ युथहरूलाई, विशेष गरी है जो मान्छेहरू धेरै नै प्रब्लममा हुनुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ उहाँले। अनि दाले चाहिँ मलाई एउटा आफ्नो भाइ जस्तो गरेर सँगै मलाई राख्नुपर्छ, सँगै बस्छौँ हामी है। अनि दाले चाहिँ धेरै राम्रो बाटोहरू देखाउनुहुन्छ, सजेसन गर्नुहुन्छ यस्तो उस्तो। र दाले चाहिँ आइ एम भेरी मच थ्याङ्कफुल टु दा है। दालाई त्यसरी दार्जिलिङको मान्छेहरूले पनि यसरी सजेसन गर्नुभयो रहेछ सिक्किम बसेर है।
दार्जिलिङकोलाई अझै धेरै माया गरे जस्तो लाग्छ दादाले चाहिँ अब उता हाम्रो दार्जिलिङकोलाई। र यसरी नै आजको दिनमा चाहिँ अब सुड बी ग्ल्याड है, दादा जस्तो मान्छेले चाहिँ एउटा हामीलाई यसरी लाइभ आउनु भएको छ र सजेसन दिनुभएको छ। र चाँडै नै हामी दार्जिलिङमा पनि दादालाई लिएर आउँदैछु स्टुडियोमा, साथै दार्जिलिङमा आउँदैछ। र त्यति नै भन्न चाहन्छु। एन्ड वान्स अगेन थ्याङ्क्स टु भुवन दा एन्ड सन्जय दा। र भाइ थियो हाम्रो युनिस शेर्पा भाइ है। हामी भाइ यहीँ एउटा कम्पनीमा इन्जिनियर हो। सो भाइ मेरो स्टुडेन्ट पनि हो है। यो ट्याटु सिम्स पर्फेक्ट फर मी एज आई प्रेज लर्ड शिवजी। थ्याङ्क यू है। यो सानो ट्याटु है तपाईँलाई देखाइदिन्छु। भाइले अघि सोध्नुहुँदै थियो मेरो बाइसेप्स कति इन्ची छ। मैले नापेको छुइनँ भाइ कति इन्ची छ है। यो त मान्छेको शरीर मात्रै हो भाइ, के होइन मान्छेको बडी भन्ने कुरा केही पनि होइन, टाइम बिङ हो है। जबसम्म छ लास्टमा गएर सबै हामी सबै खरानी नै हो है। सो बडीहरू भने त बनिँदै गर्छ आउँदै गर्छ। जस्ट राम्रो मान्छे हुनु पऱ्यो, राम्रोसँगले अर्कालाई हेल्प गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है। अनकन्डिसनल अर्कालाई माया गर्ने व्यक्ति हुनु पऱ्यो, सपोर्ट राख्नु पऱ्यो, मनमा राम्रो फिलिङ्स राख्नु पऱ्यो, राम्रो विचारहरू राख्नु पऱ्यो, गुड थट्स राख्नु पऱ्यो है। सो कोभिड-19 को बादमा संसार चाँडै फेरि एउटा नयाँ ऊर्जा लिएर हामी आउनेछौँ। यङ युथको लागि तपाईँ हामी है संसारलाई अघि बढाउनेछौँ। सबै जति पनि फिटनेस र तपाईँसँग एउटा सानो बिन्ती म के गर्न चाहन्छु। दार्जिलिङ इज वान अफ द बेस्ट टुरिज्म डेस्टिनेसन इन दि वर्ल्ड। त्यो हामीले भन्नु पर्दैन है। इट्स भेरी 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 सबैलाई थाहा छ, धेरै धेरै फिल्म सुटिङहरू भएको छ। र मलाई थाहा छ दार्जिलिङमा टुरिज्मले धेरै एफेक्ट परेको छ। तपाईँहरू जति पनि टुरिज्म फिल्डमा हुनुहुन्छ निराश नहुनुहोस्। हाम्रो फिटनेस इन्डस्ट्री पनि त्यस्तै भएको छ। मेरो 4वटा जिम लक छ। 4वटा जिम बन्द हुँदाखेरि कति नोक्सान छ मलाई थाहा छ। मेरो क्याफेटेरिया पनि बन्छ, स्टिल नो प्रब्लम। फेरि वर्ल्ड जान्छ। हामी बाँच्यौँ भने त हाम्रो संसार छ, हाम्रो परिवार छ। सो टेन्सन नलिनुहोस्, लेट्स रिबिल्ड अगेन। फेरि हामी यो कोरोनाको लडाइँलाई हामी लडेर योबाट विजय भएर फेरि हाम्रो लाइफलाई सामान्य बनाएर हामी फेरि यो अगाडि बढ्नेछौँ। सो आई एम भेरी ग्ल्याड द्याट टुडे आई एम हियर इन फ्रन्ट अफ यु अल। कसरी बोल्नु पाएँ, गफ गर्न पाएँ है, तपाईँहरूसँग समय बिताउन पाएँ है। सो अलिकति गर्मीले गर्दाखेरि मेरो पसिना पनि धेरै आइसकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँले, लुगाटालाई भिजिसक्यो मेरो। सो मेरो भिडियोहरू कतिजनाले अगाडि हेर्नु सक्नुहुन्छ। एक दुईवटा मोटिभेट कुराहरू पनि त्यहाँ मैले भनेको छु है। सो राम्रो खानुहोस्, हेल्दी खानुहोस्, बिमारीबाट बाँच्नुहोस्। भिटामिन सीको सेवन तपाईँहरूले कन्टिन्यू गर्नु होला अहिले, किनभने यो चाहिँ प्रुभन छ कि भिटामिन सीले धेरै कुराबाट बचाउँछ, इम्युनिटी बढाउँछ। तपाईँले निम्बु खानु सक्नुहुन्छ। निम्बु बादमा मौसमी या ओरेन्जेस त पाउँदैन अहिले है। भिटामिन सीको ट्याब्लेट पनि खानु सक्नुहुन्छ। सो प्लिज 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 आफ्नो हेल्थलाई पनि माया गर्ने, आफ्नो आमाबाबुलाई पनि माया गर्ने, आफ्नो ठुलोलाई इज्जत गर्ने, आफ्नो भाइ बहिनीलाई सिकाउने है। यस्तै धेरै कुराहरू लाइफले हामीलाई सिकाउँदै जान्छ। र जहिले पनि मबाट के गर्न सक्छु भने तपाईँहरूले मलाई सोच्नु सक्नुहुन्छ। म सञ्जय छेत्री बुढाथोकी र तपाईँहरूसँग म 5 मिनट्स चाहिँ बस्छु। तपाईँहरूले मलाई केही पनि सोध्नु छ भने प्लिज सोध्नुहोस्। हेलो द आइएम विचिङ फ्रम गेन्टोक। हाई परशु पाण्डे, थ्याङ्क यू सो मच फर मोटिभेटिङ आवर पिपल। थ्याङ्क यू भुवन बमजन ज्यू को लागि पनि म एक दुईवटा शब्द भन्न चाहन्छु। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स फर सच अ ब्युटिफुल च्यानल दार्जिलिङ मिरर। तपाईँहरू धेरैजनाले दार्जिलिङ मिररलाई सब्सक्राइब गरिदिने है। सो म अब तपाईँहरूको अगाडि मैले मेरो जुन चाहिँ एउटा लाइफको, नमस्ते दा, नमस्ते अमृत शर्मा, लाइफको जुन चाहिँ एउटा मोटिभेटिङ पार्ट मैले तपाईँहरूसँग सेयर गरेँ है। म यहाँ आज कसरी पुगेँ र आज यहाँ म कसरी यहाँ छु है, कुन प्रकारको सिचुएसन मैले फेस गरेँ तपाईँहरूको अगाडि मैले राखेँ है। सो मेरो लागि लाइफमा पब्लिक सर्भिसभन्दा ठुलो कुरा केही पनि होइन। सबैजना एकअर्कालाई माया गर्ने, एकदमै लाइफले तपाईँलाई बिस्तारै बिस्तारै आफै सिकाइहाल्छ धेरै कुराहरू। सो कोही मान्छे पनि कुनै फिल्डमा राम्रो छ भने उहाँलाई पुस गर्ने, इगोजहरू बोकेर केही फाइदा छैन। मान्छेको लाइफ इज भेरी भेरी अनप्रेडिक्टेबल है। र मैले मेरो मोटिभेसन, मैले फ्री जिम्स किन खोलेँ, म फिटनेसमा कसरी आएँ है। यो बडीहरू भने त बातको कुरा हो, बडी त आज छ भोलि छैन, पर्सि छ है। तर जेन्युन मान्छे हुनु पऱ्यो, अर्कालाई माया गर्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो, समाजको लागि जेन्युन कामहरू गर्नु पऱ्यो। र मैले सिक्किमको लागि हामी गर्दैछौँ र दार्जिलिङ कालिम्पोङ हाम्रो नेबरिङ स्टेट्सको लागि पनि हामीले कहिले केही गर्ने मौका पायौँ भने हामी गर्नेछौँ। र
अरुण गुरुङ दाजुले पनि यहाँ मलाई हेर्नुहुँदै रहेछ। वेलकम टु द सो दाजु है, तपाईँलाई म सञ्जय छेत्रीबाट न्यानो अभिवादन। दाजु पनि एउटा हाम्रो सिक्किमको हाम्रो एउटा आइकोनै हो अरुण गुरुङ दा है। ही वाज द वान हु इज टु मोटिभेट मी इन माई अर्लियर डेज है, एन्ड ही इज द जेनरल सेक्रेटरी अफ सिक्किम बडी बिल्डिङ एसोसिएसन एज वेल। सो one thing to ask, have you ever feel marijuana? How did you like to choose doing tattoo Lord Shiva? दिपेश राई, लर्ड शिव इज माई इन्टरनल लर्ड है। तपाईँले जो पनि मान्नुहुन्छ मनबाट मान्नुहुन्छ है। मैले त्यस्तो marijuanaहरू आई हेभ नेभर ट्राइड द्याट है। जस्ट हि इज माई इन्टरनल लर्ड, हाम्रो देवता हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले उहाँलाई यहाँ राखेको छु है। थ्याङ्क्स दा फर द, मलाई पनि हेर्दैछु दा। थ्याङ्क यू सोनामला, थ्याङ्क यू फर वाचिङ, थ्याङ्क यू भेरी मच फर वाचिङ। सो धेरैजनाले अहिले अन्तिममा गएर मलाई हेर्नु हुँदै रहेछ हाम्रो सिक्किमबाट, उहाँलाई धेरै धन्यवाद है। सो मेरो जुन चाहिँ मोटिभेसन कुराहरू मैले अघि सेयर गरेँ तपाईँहरूको अगाडि, होपफुली तपाईँहरूलाई मन पर्यो होला, त्यो कुराहरूले हेल्प गर्यो होला है। र फ्युचरमा गएर मेरो थ्रुबाट केही पनि हुनसक्छ भने म गर्न तयार छु। एकजना मान्छेको मुखमा पनि मुस्कान ल्याउन सकेछु भने त्योभन्दा ठुलो कुरा मेरो लागि जीवनमा एचिभमेन्ट केही हुने छैन है। हेलो नर्बु भाइ, नमस्ते, थ्याङ्क यू फर कमिङ अन द लाइभ सेसन। अश्विनी सुब्बा छेत्री, हामी थ्याङ्क यू भेरी मच अश्विनी है। मैले यत्रो बेर बोल्दाखेरि यति साह्रो आज मलाई सपोर्ट मैले यहाँ पाएँ, मलाई जानु मन परेन है। 1 घन्टा जस्तो हुन आँटेछ कि हामी बोलेको है। थ्याङ्क यू लकी, थ्याङ्क यू भेरी मच लकी, थ्याङ्क यू फर लकी पनि फर वाचिङ मी है। सी इज फ्रम सिक्किम है, थ्याङ्क यू भेरी मच। सो यति साह्रो बोल्नु मन पऱ्यो, भ्युवर्स अझै बढेको है। साह्रै अब हजुरहरूको सपोर्ट हो, हजुरहरूको माया हो है। हेलो सानो डेन्जुङपा। सो प्लिज तपाईँले भिडियोमा गएर अगाडि हेर्न सक्नुहुन्छ। आई हेभ टक्ड मेनी मोटिभेसन कुराहरू मैले भनेको छु। मेरो लाइफमा मैले किन फ्री जिम थालेँ र आउने मेरो के छ प्लान्सहरू, म युवालाई कस्तो देख्न चाहन्छु है। तपाईँको बडी रियलमा देख्दा त एकछिन नर्भस भएँ नि म त अस्ति तपाईँलाई भेट्नु आउँदा, तर राम्रो लाग्यो तपाईँसित बात हेर्दैछु बात गरेर। थ्याङ्क यू सोनामला भोटिया, थ्याङ्क यू भेरी मच फर कमिङ इन माई जिम है। बडी त्यस्तो डराएको त छैन। सो आई मिन अ लर्निङ फेस। हेलो भास्कर राई, थ्याङ्क यू वन्स अगेन सोनामला फर वाचिङ। हेलो पासङ भाइ, हाउ यू भाइ? भर्खर जोइन गर्नुभएछ मलाई। रोशन प्रधान, नाइस बडी, थ्याङ्क यू भाइ। यो अगाडि मेरो भिडियोजहरू हेर्नु होला तपाईँहरूले, त्यसमा धेरै मोटिभेसन कुराहरू हामीले गरेका छौँ है। जति समाजको सलिन श्रेष्ठ शुभकामना सहित अग्रिम बधाई छ। थ्याङ्क यू सुलिन दिवाली, भ्युवर्सहरू घटेको छैन। थ्याङ्क यू रोशन प्रधान, थ्याङ्क यू भेरी मच। र मैले भन्ने कुराहरू वाउ सुपर बडी, थ्याङ्क यू। र मैले भन्ने कुराहरू तपाईँहरूसँग गरिहालेँ है। जति पनि छ हजुरहरूले कृपया गरेर यसलाई एकपल्ट हेरिदिनुहोस् होला यो भिडियो। थ्याङ्क्स फर मोटिभेसन वर्ड्स द्याट यु सेयर। थ्याङ्क यू चन्द्रप्रकाश ज्यू, हजुरले हेरिदिनु भयो। नमस्कार दाई, नमस्कार सिएमजी रमेश छेत्री। Sonamla, keep on supporting and hope to see you in our gym soon. Nice body. Thank you, Maxi Initial. Thank you very much. Just keep on supporting, keep on loving. Be humble, stay humble. Stay humble, everyone. Right? Okay. Thank you, DV Chetri. So, यसरी आज मैले दार्जिलिङ मिररको थ्रुबाट हजुरहरूसँग बात गर्ने। हाई सारा र शैलीज्यू, हजुर हेलो, गुड इभिनिङ। Yes, me from Sikkim also inspires from your live video motivation speech. Thank you very much, Vishwadeep. यति भनिदिनु भयो हजुरले। फर्स्ट टाइम आई स यु जेन तामाङ, थ्याङ्क यू। गुड फर मोटिभेसन दा, मलाई पनि हेल्प गरिदिनुहोस् न वर्कआउटको लागि। डेफिनेटली पासङ शेर्पा, डेफिनेटली भाइ, यु आर माई फर्स्ट इन्सपिरेसन दा। गो अहेड, वी आर विथ यु। आई नो प्रणेश भाइ, आई नो यर सपोर्ट सिन्स वी मेट। थ्याङ्क यू प्रणेश भाइ, किप अन सपोर्टिङ, स्टे हम्बल। हेलो समीर तामाङ, हेलो, हाउ आर यु? ग्रेट, नाइस बडी, थ्याङ्क यू। र मलाई लाग्छ लाइफमा मान्छेको पैसा रुपियाँ केही पनि होइन, मान्छेले जति माया पाउँछ, जति स्नेह पाउँछ, त्यो सबैभन्दा ठुलो कुरा हो लाइफमा। लिएर जानु केही पनि छैन। नाइस बडी लाइक ए हिरो, आइ एम फ्रम सिक्किम। थ्याङ्क यू हजुर। थ्याङ्क्स फर मोटिभेसन सर, इट्स अ ग्रेट टु सी यू, इन्करेजिङ वर्ड्स। थ्याङ्क यू बुरुङ गुरुङ, थ्याङ्क यू फर वाचिङ। सो म त्यही भन्न चाहन्छु, प्लिज आफ्नो भाइ बहिनीलाई मोटिभेट गरिदिने, आफ्नो भाइ बहिनीलाई अगाडि बढाइदिने। र कोही पनि हुनुहुन्छ यदि राम्रो फिल्डमा हुनुहुन्छ, हेलो दा नमस्कार, म हजुरको फ्यान। थ्याङ्क यू, फ्यान होइन हामी साथी हो, अमृत शर्माज्यू, थ्याङ्क यू भेरी मच। हजुरको आधार, हजुरको जुन चाहिँ मलाई इज्जत दिनुभयो, हजुरलाई त्यसको लागि एकदम आभार प्रकट गर्न चाहन्छु।
है लभ यु अल र जति पनि कोही पनि कुनै कुरामा निपुणता हुनुहुन्छ है काम कुरा कसरी गर्नु हो दा केही काम छैन लकडाउनले गर्दा घरमा बसेर नहुने होइन रहेछ सोनमलालाई म यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि काम कुरा भनेको कुरा चाहिँ हाम्रो जिउँदो छौँ हामी सबैभन्दा ठुलो कुरा त्यही हो है काम कुरा तपाईँको पनि ह्याम्पर छ हरेक व्यक्तिको ह्याम्पर छ है सोच्नुहोस् त्यो माइग्रेन्ट लेबरहरूको के भइरहेको होला डेली वेजेसमा काम गर्नेहरूलाई के भइरहेको होला है एटलिस्ट तपाईँ हामी त जिउँदो छौँ एक्सक्युज मी हामी बाँचेको छौँ योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि हुनेवाला छैन है सो सोनमलाई काम त हामी भइहाल्छ है जस्ट ह्याभ अ फेथ एभ्रिथिङ विल बी ओके है सबैको त्यही छ है अहिले हेलो दा हाउ आर यु नाइस टु सी यु हाई मिङमा आइ एम गुड बाई हाउ आर यु नाइस एन्ड हेल्दी बडी थ्याङ्क यू लक्ष्मण गुरुङ सोनल सेन्चुरी हेलो दा हाई हाई हजुर हेलो भाइ हेलो हाउ यु तीर्थकाल हेलो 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 हजुर तपाईँहरूसँग बोल्दा यति साह्रो राम्रो लाग्यो है अब यति साह्रो लामो सेसन गयो है र म त्यही भन्छु अर्काको लागि गर्नुहोस् है अब अमेजिङ बडी किप इट अप आइ एम रियली इन्सपायर्ड फ्रम यु फ्रम सिक्किम लज सपोर्ट यु ब्रो थ्याङ्क यू समीर तामाङ थ्याङ्क यू भेरी मच हात जोडी है सो त्यही हो समाजमा दिनुपर्ने यही कुराहरू बसेर जान्छ भोलि पर्सि न त हामीले पैसा रुपियाँ लिएर जाने हो न केही लाने हो समाजमा दिएको हामीले दिएको एउटा जुन चाहिँ माया छ यही नै बसेर जान्छ समाजमा यही नै हो तपाईँको एउटा एसेट सो म यही चाहन्छु म भोलिको दिनमा संसार छोडेर जाँदाखेरि पनि मलाई यो चिजले चिनोस् मान्छेले है हेलो दिलु बस्नेत यो चिजले मलाई चिनोस् है एउटा बडी बिल्डिङले मलाई चिनोस् है फिटनेसले मलाई चिनोस् र तपाईँहरूसँग आज मैले सेयर गरेको कुराहरू तपाईँले सेयर गरिदिनुहोस् होला एकअर्कामा पुऱ्याइदिनुहोस् र जो पनि कुनै कुरामा निपुणता हुनुहुन्छ यदि भने प्लिज सपोर्ट गरिदिनुहोस् प्लिज नानीहरूलाई जुनै पनि फिल्डमा नानी राम्रो छ भने प्लिज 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 इगो रिस राग आरिस केही नराखी सपोर्ट गरिदिनुहोस् एउटा नानीलाई पनि हामीले त्यहाँ पुर्यायौँ भने हाम्रो लागि धेरै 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 ठुलो कुरा हुनेछ र म जहिले पनि अपकमिङ नानीहरूलाई सपोर्ट गर्नेछु यदि तपाईँहरूको लागि केही गर्नु पऱ्यो भने मलाई भनिदिनुहोस् है मलाई अलिकति पनि थ्याङ्क यू सर हाई आइ एम भेरी ह्याप्पी गुड म्यासेज आवर स्टडी इम्प्रेस गड बेस्ट स्टे ह्याप्पी थ्याङ्क यू सोनमला सो त्यति नै हो लाइफमा खुसी बस्नुहोस् यहाँ खुसी छ भने तपाईँको यहाँ खुसी छ भने तपाईँ एकदमै सुखी हो जति नै पैसा रुपियाँ भने लिएर जाँदैन कसैले है हेर्नुहोस् जतिसुकै भयो भने मान्छे मर्नै पर्छ फिल्म स्टारहरू कस्तो कस्तो ठुल्ठुलो पोस्टमा भएको मान्छेहरू त जानुपर्छ हामी जस्तो मान्छे त के हो र है डेफिनेटली प्रयास राई पठाउनुहोस् हजुर तपाईँ हामी त केही पनि त होइन सो म युनिस तुलालाई फोन गरेर यहाँ आउनु भन न ए हो के तपाईँहरू हामी त केही पनि होइन है तपाईँ हामी त जस्ट एउटा संसारमा यो पात्र मात्रै हो हामी आउनुपर्छ जानुपर्छ बाँचुन्जेल चाहिँ राम्रो काम गरौँ डोन्ट लुज होप नहार्नुहोस् अन्तिमसम्म लड्नुहोस् है यदि कसैको घरमा केही प्रब्लम्सहरू छ भने सोच्नुहोस् तपाईँको भन्दा ठुलो प्रब्लम अरूको पनि छ है बडी चाहिँ ब्रो खतरा थ्याङ्क यू सिम्पल केटो करण हजुर थ्याङ्क यू वाओ राम्रो कुरा गर्नुभयो सर थ्याङ्क यू कर्मा भुटिया थ्याङ्क यू सारा रसाइली हजुरले मेरो प्रोग्राम हेरिदिनु भयो हजुरलाई म चिन्छु सरी हातमा चम्चिम रहेछ थ्याङ्क यू भेरी मच है रोमन रेन्ज जस्तो देख्दैछ त थ्याङ्क यू डिबी छेत्रीज्यू हजुरले यति भनिदिनु भयो थ्याङ्क्स फर यर मोटिभेटिङ बोज दा गुड मोटिभेसन स्पिड फ्रम दिल्ली एक्चुली यु आर फ्रम दिल्ली थ्याङ्क यू भेरी मच अजय जोशी थ्याङ्क्स फर वाचिङ है दिल्लीबाट पनि हेर्नु हुँदो रहेछ आइ एम भेरी ग्ल्याड सो आजको जाने त मलाई मनै परेको छैन है र पनि अब धेरै भयो बोलेको हेलो दादा हेलो पिएल अङ्मुख हेलो हाउ यु सो अब बिदा लिने टाइम पनि आउँदैछ है तपाईँहरूबाट जतिजनाले पनि हेर्नुभएको छैन कृपया हेर्नुहोस् सेयर गर्नुहोस् र म सञ्जय छेत्री बुढाथोकी भनेर छ मेरो एउटा फेसबुक मेरो प्रोफाइल पनि छ फेसबुक पेज पनि छ है त्यहाँ गएर तपाईँहरूले मलाई फलो त म गर्नु भन्दिनँ तपाईँहरूले मसँग जुड्नु सक्नुहुन्छ है त्यस्तो फलो गर्ने जग्गामा पुगेको पनि छैन है जस्तो तपाईँहरू साथी मसँग बनिन सक्नुहुन्छ फेसबुकको द्वारा माध्यमबाट हामी बातहरू गर्न सक्छौँ है थ्याङ्क यू जोन लेप्चा बातहरू हामी गर्न सक्छौँ तपाईँहरू कनेक्टेड हुन सक्छौँ बाँचुन्जेल हामी एउटा कुराहरू सेयर गर्न सक्छौँ है र यसरी हामी फिटनेस च्यानल पनि मेरो चाँडै आउँदैछ है सो आज भ्युजहरू धेरै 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 हुँदो रहेछ है तपाईँहरूबाट म अब बिदा लिउँ भन्दैछु है अब अलिकति मेरो अरू पनि कामहरू छ है सो
होपफुल आजको सेसन हेलो दा मिस यु गुड नाइट भाइ हजुरको जस्तो सोच भएको मान्छे काम नै होला सायद मान्छेको सबैभन्दा ठुलो सोचाइ हो थ्याङ्क यू दिलु बस्नेत हजुर थ्याङ्क यू भेरी मच हजुरलाई त म चिन्छु होला सायद हजुर सिक्किमबाटै हुनुहुन्छ जस्तो लाग्यो मलाई के भएर भनेको ज्यान हो ब्र के खाएर बनाएको ज्यान तपाईँहरू जस्तै खानै खान्छु हजुर थ्याङ्क यू भेरी मच आई एम अ ग्रेट फ्यान अफ युर्स दा थ्याङ्क यू दिवस भाइ आइ एम अ फ्यान हामी तपाईँ साथी हो सबैजना है तपाईँले यति भनिदिनु भयो है always inspiring when you come on live da stay safe thank you Pradeep Khatiwala Sharma thank you very much good evening Dicky D Bhutia Dinesh Singmang positive speech hello Dinesh bhai how are you thank you दादा केही टिप्स दिनुहोस् न सुशान्त सुब्बा मलाई तपाईँले मेरो पेजमा गएर अथवा मेरो उसमा गएर मलाई टेस्ट गर्नुहोस् न है राम्रो चेतना खुलाउने कुरा गर्नुभयो थ्याङ्क यू भास्कर राई थ्याङ्क यू भेरी मच बडी त यो हो नि थ्याङ्क यू ऋतिकजी थ्याङ्क यू भेरी मच सञ्जय दा मेक यो फिटनेस च्यानल थ्याङ्क यू नेवार सिट भाइ थ्याङ्क यू फर यो एडभाइस म सोचिरहेको छु फिटनेस च्यानल चाँडैभन्दा चाँडै बनाऊँ भनेर है अब टाइम पाएपछि डेफिनेटली म तपाईँको यो स्वीकारेँ मैले फिल्ममा ट्राई गर्नुहोस् न जोन लेप्चा थ्याङ्क यू भेरी मच मेरो म्युजिक भिडियोहरू छ युट्युबमा फिल्म पनि 2टा हामीले सानो ठुटीमोटी फिल्महरू साइन गरेको छु चाँडै देख्नु पाउनेछ थ्याङ्क यू सर डिम्पल प्रधान थ्याङ्क यू भेरी मच रेजन लेप्चा हेलो दा अविरल ठुला दा तपाईँको जिम कहिले खोल्छ जिमको अहिले नोटिफिकेसन्सहरू आइपुगेको छैन फिटनेस इन्डस्ट्रिजलाई एकदमै ह्याम्पर परेको छ होपफुल्ली चाँडै खोल्छ होला अविरल ठटाल हेलो दा हुन्छ दा सुशान्त दाई ओके हाई पोखरेल भाइ थ्याङ्क यू फर वाचिङ भाइ अघि हामी लाइभ आएको धेरै भयो है निकै एक घन्टा अगाडि थियो हामी लाइभ आएको आज तपाईँ जोइन गर्नुभएको छ वेलकम पोखरेल भाइ गुड नाइट दा सी यू गुड नाइट अमृत शर्मा विल सपोर्ट यु दा युट्युबमा इफ यु ओपन थ्याङ्क यू सुशान्त सुब्बा योभन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन है सञ्जय दा वाट वी हेभ टु इट आफ्टर फिनिस वर्कआउट ओके के पक्रिनुहोस् ल यसो गरम करके ले थोड़ा गरम कर थोड़ा कप डाल नेवार सिद्ध भाइ तपाईँले जहिले पनि एक्सर्साइज सकेर चाहिँ तपाईँले प्रोटिनको इन्टेक गर्नुहोस् नर्मल तपाईँको अन्डा खाँदा भइहाल्यो है नर्मल तपाईँको त्यस्तो खर्च गर्नु पर्दैन नर्मल अन्डा खानुहोस् अन्डासँग अलिकति ओट्स लिनुहोस् भइहाल्छ म्युजिक भिडियो हजुर सञ्जय छेत्री बुढाथोकी लेख्नुहोस् न त्यहाँनिर तपाईँले पाइहाल्नुहुनेछ हजुर हाई ब्रो हाई डिकिदीलाई मैले डिकिदी भुटियालाई भनेको है सञ्जय छेत्री बुढाथोकी लेख्नुहोस् पाइहाल्नुहुन्छ हाई ब्रो हेलो बडी हेरौँ न दा बडी हेरौँ न बडी हेर्नुहोस् यति नै हो मेरो बडी ल हाम्रो उहाँलाई हेलो द ग्रेट टु फाइन्ड यु लाइफ किप इन्सपायरिङ अस थ्याङ्क यू पोखरेल भाइ थ्याङ्क यू भेरी मच भाइ भाइ फर जोइनिङ अस है गुड नाइट परशु पाण्डे गुड नाइट भाइ पोखरेल भाइ अलिकति ढिलो हुनुभयो अघिदेखि म लाइभ थिएँ है अब त सक्नु आँटेको छ गुड नाइट पासाङ शेर्पा म पनि जिम गर्ने नि गुड नाइट रेविका सञ्जय दाजु हेभी साइज भएछ थ्याङ्क यू दिनेश भाइ मेन्सन युट्युब च्यानल नेम युट्युब च्यानलमा सञ्जय छेत्री बुढाथोकी लेख्नुहोस् कि तपाईँ त्यहाँ पाइहाल्नुहुन्छ हस् डाइकोस्टा थ्याङ्क यू फर सच सर फर यर मोटिभेसनल स्पिच एन्ड थ्याङ्क यू दार्जिलिङ मिरर टु थ्याङ्क यू सृजना मङ्ग फर यर काइन्ड वर्ड्स थ्याङ्क यू टु यु टु तपाईँले टाइम निकालिदिनु भयो हेरिदिनु भयो हजुरलाई धेरै धन्यवाद है र मेरो भाइ पुष्कर गुरुङ त्यो भर्खर आउँदैछ क्या हौ ओके हाई कल्पना छेत्री हेलो एनिवे गुड नाइट आई विल बी देयर इन इनबक्स थ्याङ्क यू सुशान्त भाइ गुड नाइट सरी है मेरो दा अब तर अब सब हेर्छु फेरि अब सक्नु आँटेको छ है भाइ म धेरै लामो बोलिसकेँ है धेरै लामो बोलिसकेँ तपाईँहरूसँग है र तपाईँको मोटिभेसन फिटनेसको भिडियो बनाउनु ओके आई डेफिनेटली म बनाउँछु है थ्याङ्क यू पुरन तामाङ सरले पनि हेर्नुहुँदैछ थ्याङ्क यू पुरन सर एटलिस्ट ढिलो भए पनि तपाईँले जोइन गरिदिनु भयो है अघि धेरै लामो हामी कुरा गरिसक्यौँ थ्याङ्क यू पुरन सर फर कम वाचिङ मी है आई वाज वर्किङ आउट पुष्कर अघिदेखि नै मैले उयो गरेको भाइ सक्नु आँट्यो एकदमै राम्रो है यहाँ भ्युवर्सहरूसँग कुरा भयो है एकदमै मोटिभेसन कुराहरू भयो है मैले जानेको कुराहरू सेयर गरेँ है मेरो लाइफको मोटिभेसनहरू मैले सेयर गरेँ है नाइस बडी म्यान थ्याङ्क यू टासी तोप्देन भुटिया माचोङपा गुड नाइट ब्रो गुड नाइट हाई दा गुड नाइट वान टु सी यर बडी चोपी तपाईँलाई म बडी बादमा देखाउँछु है त वाट्सअप आइम गुड नाइस बडी आम्बो थ्याङ्क यू हेर्छु नि स्टोरमा त हुन्छ नि पुष्कर भाइ हेर्नु नै मैले सेयर गरेको थिएँ भाइलाई त के मेरो प्रायः सबै थाहै छ है हाम्रो पुष्कर भाइ मिस्टर दार्जिलिङ वान अफ द मोस्ट मोटिभेटेड भाइ मेरो है
हु इन्सपायर्स मी एभ्री डे। र हजुरहरूकोबाट म सायद अब बिदा लिन्छु होला है, मेरो पनि अलिकति टाइम भयो, 7:30 भएछ, 1.5 घन्टा जस्तो बोलेछु है। सो होपफुल्ली यो सेसन राम्रो लाग्यो होला तपाईँहरू सबैजनालाई है। तपाईँहरूले फेरि यसलाई हेरिदिने, विजय दालले पनि अहिले भर्खर जोइन गर्नुहुँदैछ, म तपाईँहरूबाट बिदा लिने बेलामा। जीवन कार्की नाइसबाट थ्याङ्क यू। सो गुड नाइट एभ्री वान है। फेरि फ्युचरमा गएर म दार्जिलिङ मिररको पेजमा आज आएँ, अब फ्युचरमा गएर स्टुडियोमै गएर लाइभ गर्ने र तपाईँहरूसँग कुरा गर्ने है। सो आज म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। गुड नाइट एभ्री वान। म सञ्जय छेत्री बुढाथोकीलाई तपाईँले हेरिदिनु भयो, तपाईँको बडी चाहिँ साह्रै मन पऱ्यो। थ्याङ्क यू एभ्री वान है। फेरि भेट्दै गरौँ, खुसी बस्नुहोस् है, एकदमै टेन्सन फ्री बस्नुहोस्, आफ्नोहरूको केयर गर्नुहोस्, सेफ बस्नुहोस्। सी यू, लट्स अफ लभ फ्रम सिक्किम एन्ड सञ्जय छेत्री। गुड नाइट एभ्री वान, टेक केयर, बाई बाई।